सरप्राइज घुमाउन लगाएछ यार डेटिङ माई गॉड की कसम बन्द गर न ल ओही फुल ल्याएर प्रपोज खोला त आई लभ यु पैसा आई लभ यु के हो के यस्तो भन्छ बात की मजै मजै यार माया हो नि के हुन्छ एउटा फुल दिएर म पटिन्छु यही हो त तिमीले इम्प्रेस पारेको मलाई त्यत्रो रोस्ट गर्दा गर्दा अलिअलि सुध्रिन्छ कि भनेको तिमीले को सोच्ने हो त मलाई यो दे भन्न मैले भन्ने होइन नि त कहिले नसुध्रिने भए यसको बेहोरा केटोले बिचरा डेटिङ लगाएको छ सिन देख्ने ठाउँमा फुल निकालेर आई लभ यु भनेर माइकल ज्याक्सनको छोरी साली यहाँ पनि एटिट्युड म फुल दिएर चाहिँ पल्टिन्न है फेरि अनि भन्छ मलाई किन रोस्ट गरे बेहोरा यस्तो छ त बेहोरालाई रोस्ट गरेको नि मान्छेलाई रोस्ट गरे हो र मान्छे त ठिकै छौ नि हो पैसा बेबी आन्टी भन्दा खुब रिसायो अरे बेबी ल बेबी है ल तिमी पनि बेबी ल अब सानो मन नगर प्यारी रिसाउँदै मलाई के भन्दै टिकटकमा नहाल शोभा दिँदैन कि हामी अब मिलेर अगाडि बढ्नुपर्छ है पैसा बेबी तर बेहोरा चाहिँ सुधार के हो बेहोरा नाक फुट्ने तालले हान्छु के बोल्यो भाइ नाक फुट्ने तालले हान्छु अब के बोल्यो के बोल्यो हेलो गाइज वेलकम टु नेफोलीपाईको च्यानल र आज म रियाक्ट गर्दैछु ब्लाइन्डेडको पनि एपिसोड 36 जहाँ अहिले चाहिँ हाम्रो ब्लाइन्डेडमा कन्टिन्यू चलिरहेछ है हिजो के भइरहेछ त्यहीँबाट ठ्याक्कै कन्टिन्यू चलिरहेछ अब एपिसोड 36मा पनि अब अस्तिकै सबैजना कन्टेस्टेन्टहरूमा पनि अब फेरि हाम्रो पैसा घिमिरे पनि थपेकी थिए होइन अब झन् मजा आउँछ होला अनि ब्लाइन्डेड चाहिँ अब जस्तो सिरियल जस्तो कन्टिन्यू भइरहेछ अलिक डिफ्रेन्ट भइरहेछ पहिलाको भन्दा सो मलाई चाहिँ इन्ट्रेस्टिङ लागिरहेछ है किनकि हरेक मान्छेको डेट छुट्टा छुट्टै हेर्नुभन्दा सबैको डेट एकैचोटि हेर्दा मजा आउने क्या अब हरेक कन्टेस्टेन्ट एउटै डेटमा हेर्न पाइरहेछ नि त हामीले त्यो छुट्टा छुट्टै हेर्नुभन्दा सबै मिक्स म्याक्स भएर मजा आइरहेछ जस केही न केही नयाँ भइरहेछ आई होप तपाईँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ होला मैले त सुपर डुपर इन्जोय गर्दैछु सो ढिला नगरिकन हेर्दै हेर्दै हामी आज पनि इन्जोय गरौँ ओके फ्यान्सी आई यो त यस्तो राम्रो फिगर वाले त मेरो श्रुति बेबी नै हो के लिएर आयो तिमीले वाउ सो क्युट स्पेशल चीज लिएर आएको छु हजुर हर्लिक्समा खाने कुरा लिएर आइदिए क्या यसले ओ माई गड मेरो लागि धेरै माया गरिरहेछ के लिएर आयो यसले टिफिन बक्स लिएर आएन र खानेको लागि त लिएर आएको त अनि खै हेर्नु त के लिएर आएछ ल के ल्याइ मलाई आफै बनाएर लिएर आएको नि फेरि ओ माई गड तिमी बनाएको म त एकदम मिठो पकाउँछु हेरौँ न ओ लुगामा सुधार भएको छ है जे भयो नि मेरो श्रुति बेबीको लुगामा चाहिँ ल हेर्नुहोस् आखिर मैले सम्झँदा माया गर्थेँ कि मलाई हेर्नु न मैले त्यत्रो सम्झँदा माने नि भनेको ऊ हेर्नु त आजकल मैले टमाटर ढाकेर आऊ है बेबी भनेको थिएँ हेर्नुहोस् त टमाटर ढाकेर आएँ कि आइन जहिले यहाँ टमाटर झुन्डाएर आउँथेँ क्या केही पनि नलगाइकन हेर्नु न आज कति राम्रो स्विट जेन्टल क्युट हेर्नुभयो मेरो भिडियो हेर्थेँ क्या मोरीले दिनरात हेर्थेँ नि भन्न पनि नसकेको त मलाई माया गर्छ भनेर ल कसरी भन्नु ह्यान्सीलाई बोलाउँछ नजिकै फेरि हेर्नु न त्यहाँ ब्लाइन्डेडमा म जानुपर्ने रहेछ यो पालि म ब्लाइन्डेडमा यो पालि गए भए स्योर श्रुति बेबीलाई पट्टाउँथे श्रुति बेबीलाई नै छान्थे हेर्नु न कम्ती राम्री छ के गर्नु ठिकै छ अब राम्रो केटी अब नराम्रो केटाले उडाउँछ भन्थ्यो उडाइहाल्यो अब के भन्थ्यो ठिकै छ उडाओस् अब हेरेर भए नि मजा लिनु पऱ्यो नि त अब सबै चाहेको चिज सबै कहाँ पाइन्छ त अब पाइनँ मैले के गर्नु त हेर्दा त के हो साह्रै दामी छ त रातो रातो हेर के चाहिँ बनायो तिमीले हेर कस्तो मिठो छ म फेरि एकदम मिठो पकाउँछु कि साँच्चै भनेको जे कुरा पनि नि मैले यतिकै चलायो भने पनि मिठो हुन्छ कि एकदमै चलाएपछि त फेरि लगभग
मेरो अफिस देखि लिएर साथीभाइहरु यता उ सबै जनालाई एकचोटी खुवाको हैन उनीहरु त पल्की सकेछ के लगभग हप्तै पछि मेरो घर आउँछ के खानालाई म नि हप्तै पछि तिम्रो घर आउँछु घर मात्रै देखाऊ बेबी हेरौं त कतिको अब मलाई कतिको पल्काउँछ थाहा भइहाल्छ नि मैले हैन साच्चै नै एकदमै मिठो पकाउँछु के सबै जना उ गरेर हुन्छन् के हैन तारिफ गर्छु के यो आलु हो अगो के स्पेशल मिठो हुन्छ नि त तर ठीकै छ अरू सब त ठिकै लाग्यो मलाई होइन तर यहाँनिर के प्रब्लम आयो त भन्दाखेरि यो रेस्टुरेन्ट हो मान्छेहरू रेस्टुरेन्टमा गएर चाहिँ रेस्टुरेन्टकै मगाएर खानुपर्छ अनि त्यसो गऱ्यो भने चाहिँ रेस्टुरेन्टलाई पनि फाइदा हुन्छ रेस्टुरेन्टलाई पनि अलिअलि दुई पैसा आउँछ भनेरै मान्छेले करोडौँ लाखौँ लगानी गरेर रेस्टुरेन्ट खोलेका हुन्छन् अनि आजकलका कपालहरूकै यो छ ताल रेस्टुरेन्ट जाने टेबल बुक गर्ने अनि घरमा टिफिन बक्समा खाजा लिएर आएर खाजा खाइदिने अनि रेस्टुरेन्ट चाहिँ खोया पानी बेचेर त कसरी हुन्छ त नि पानी पनि अब एमआरपीमा बेच्नुपर्छ अरे 100 रुपियाँमा बेच्न पाउँदैन अरे अनि रेस्टुरेन्टवाला त डुबे त पानी कौडीको भाउमा बेच्नुपर्ने रे अब खाजा घरबाटै लिएर आएर खान थाले कपालहरूले रेस्टुरेन्ट जति धमाधम बन्द हुँदैछन् फाइभ स्टार याकै यति पनि बेच्न लागेको छ अरे डुबिसक्यो अरे फाइभ स्टार त डुब्न थालिसक्यो काठमाडौँमा कपालहरूको ताल यो छ अनि फाइभ स्टारहरू नडुबे के हुन्छ त नि हेर्नु न यहाँ घरबाटै खाजा ल्याएर रेस्टुरेन्टमा दिने भयो त अब सड्क्यो किन्नुहुन्छ अर्को हारले कि खोर्सानी धेरै किन्नुहुन्छ अर्को के भयो ग्यारेन्टी खोर्सानी धेरै हुन्छ लास्टै पिरो यार पिरो जानी बनाएर केटीहरूले अलि पिरो धेरै खान्छन् नि त कस्तो राम्रो सिन है तिमीलाई राम्रो लाग्छ भनेर त यहाँ ल्याएको नि मैले मेरो पनि बोकै निस्क्यो यार पैसालाई डेटिङ लिएर गएछ त्यही पनि बाहिर घुमाउन राम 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 देश विदेश घुम्ने दिदी फाइनल्ली हाम्रो नेपालको गाउँ पनि घुम्न गएछिन् राम्रै हो पर्यटनमा त राम्रै फाइदा हुने भने अब पैसा दिदीले गरेर खुब फुर्ती लाउँछ लास्टमा गुरुसँग डेटिङ गएछ नि होइन लास्टमा गुरुले भनेको थियो नि त घर चाहिँ बस्न पनि तयार छु पैसाको लागि भनेर जियोस् केटोले पट्टै छाडेछ यत्तिको भयो नि जे भयो नि कसैले नपत्ता पटाउन नसकेकोलाई जियोस् पट्याएर त देखाइदियो नि गुरुले जे भए पनि गुरु नि प्लेयर हो नि श्रुति भनेर कति बस्नु होइन श्रुतिले धोका दिएपछि पैसा पुरै काठमाडौँ देखिने रहेछ भने दामी भ्यू है अनि तिमी आँखा बन्द गर न एकदम किन एउटा सरप्राइज घुमाउन लगाएछ यार डेटिङ माई गॉड कि कसम बन्द गर न ल ओहे फुल ल्याएर प्रपोज खोला त आई लभ यु पैसा आई लभ यु तिमीले अरू केटी जस्तै सोचेको होला होइन होइन मैले अरू होइन पैसा भन्नुलाई अरू केटीसँग दाँच्छु दाँच्नै मिल्दैन हो मिल्दै मिल्दैन पैसा अरूसँग दाँच्ने नदाँच्नेको कुरा मलाई थाहा भएन हेर होइन तर अरू जस्तो यो फुल दिएर यस्तो यस्तो गरेर चाहिँ म पट्टिदिनँ है यहाँ पनि झ्याउरे कुरा गरियो केटी पट्टाउन चाहिँ सक्दैन तिमीलाई मलाई चाहिँ अलिकति टाइम चाहिन्छ क्या बुझ्नको लागि फुल दिएर म पट्टिन्छु यही हो त तिमीले इम्प्रेस पारेको मलाई त्यत्रो रोस्ट गर्दा गर्दा अलिअलि सुध्रिन्छ कि भनेको तिमीले सोच्ने हो त मलाई यो दे भन्न मैले भन्ने होइन नि त कहिले नसुध्रिने भए यसको बेहोरा केटोले बिचरा डेटिङ लगाएको छ सिन देख्ने ठाउँमा फुल निकालेर आई लभ यु भनिरह माइकल ज्याक्सनको छोरी साली यहाँ पनि एटिट्युड म फुल दिएर चाहिँ पट्टिन्न है फेरि अनि भन्छ मलाई किन रोस्ट गरेको बेहोरा यस्तो छ त बेहोरालाई रोस्ट गरेको नि मान्छेलाई रोस्ट गरे हो र
मान्छे त ठिकै छ नि हो पैसा बेबी आन्टी भन्दा खूब रिसायो रे बेबी ल बेबी है ल तिमी पनि बेबी ल ल अब सानो मन नगर प्यारी रिसाउँदै मलाई के भन्दै टिकटकमा नहाल शोभा दिँदैन कि हामी अब मिलेर अगाडि बढ्नुपर्छ है पैसा बेबी तर बेहोरा चाहिँ सुधार ल के हो बेहोरा नाक फुट्ने तालले हान्छु तर हुँदैन नाक फुट्ने तालले केटीले छोरी मान्छेले हान्नु हुँदैन सरी हान्दिनँ माया गर्छु ल पैसालाई त सबै कुरा भरिपूर्ण छ बरु यो फुल लिएर गएर आफ्नो आमालाई दिएको भए कति खुसी हुनुहुन्थ्यो होला आज एउटा केटीलाई दिएको छ भोलि अर्कोलाई दिएको छ हिजो अर्कैलाई दिएको थियो तिमी कतिलाई दिँदै हिँड्छौ भने तिम्रो कामै यही हो धन्दा गर्छौ यस्तो फुल दिएर केटीलाई प्रपोज गर्दा ओ माई गड भनेर केटीहरू खुसी भएर लभ यु टु भन्छन् अथवा होइन खुसी हुन्छन् यसको बेहोरा हेर्नु न बेहोरा के हो तिमी त प्रपोज गर्ने धन्दा गर्छौ कि क्या यस्तो त बेहोरा छ यसको अनि यसलाई कसरी कुन एङ्गलबाट म यसलाई राम्रो भन्नु के फेरि मेरो बारेमा गर्दै टिकटक बनाइदिन्छ फेरि दुई दिनपछि मलाई रोस्ट हान्न भ्याउँछ फेरि टिकटकमा चाहिँ यसले उसको बेहोराै रोस्ट हाल्ने खालको छ नि के गर्नु त नि अलिक स्विट बेहोरा देखाउ न यार पैसा आन्टीबाट पैसा बेबी भन्ने खालको बेहोरा निकाल्नु पऱ्यो क्या यो बेहोराै भएन बेहोरालाई रोस्ट गरे हो मैले तिमीले बोलायौ त्यही भएर आएको मलाई यो डेट स्टेट भन्ने कुरा थाहा छैन हेर डेट कस्तोलाई भनिन्छ कपल जो तिमी र म बोयफ्रेन्ड भयो र गर्लफ्रेन्ड भइसकेको हुन्छौ त्यो टाइम पछिलाई चाहिँ डेट भन्छ नि त हैन सुन न यस्तो के भइस हेर यो ब्लाइन्ड डेटमा चाहिँ तिमीलाई पनि कसैले मन पराएको छैन होइन मलाई नि कसैले मन पराएको छैन कि तिमी र म चाहिँ एकदम दुवैजना चाहिँ लेभल मिल्नु पर्यो नि त पैसा फेरि लेभलको कुरा गरिए म कहाँ अरु कहाँ भने यस्तो झारे झुरे यस्तो झारपात केटाहरूले मलाई मन नपराएर मलाई फरक पर्दैन के सुन न यार यो घमण्ड नदेखाऊ हैन कस्तो घमण्ड भएको कुरा गर्दा तिमीलाई थाहा छैन हेरेको छैन कस्तो कस्तो केटाहरू छन् भनेर मैले हेरेको छैन देखेको छैन त्यस्ता तोरीहरू मलाई मिल्नु भन्दा नमिलेकै बेटर के मायामा चाहिँ तिमी र म दुवैजना अभागी रहेछौ कि बुझ्यौ नि तिमीलाई नि कसैले मन नपऱ्यो भने मलाई नि कसैले मन नपऱ्यो भने त्यही भएर तिमी र म चाहिँ अगाडि बढौँ दुईजना मेरो लागि सबैजनाले मरिमेटेको छन् कि मैले नदिएको हो नि त कसले मरिमेट छैन म पनि तिम्रो लागि मरिमेट छु होइन तिमी जे भन्छौ मान्छु होइन तिम्रो पछि लाग्न चाहन्छु कि म तिम्रो चाहिँ एउटा सहारा बन्न चाहन्छु हात साथमा साथ राखेर तिमीसँग अगाडि बढ्न चाहन्छु कि म चाहिँ हेर गुरु यो तरिकाले चाहिँ म पट्टिन्न र मेरो तिमी लेभलको पनि छैन पहिला आफ्नो लेभल बनाएर के तरिकाको लुगा लगाए भने डेटमा आउँदाखेरि कुर्ता लगाएर आउँछन् सुट लगाएर आउँछन् यो त पूजा गर्न टाइममा लगाउने ड्रेस हो भने कुर्ता हो नि यो अहिलेको नयाँ फ्यासन थाहा पायो हेरेर थाहा पाए तलदेखि माथि मन के छ सबैजनालाई फुल दिँदै हिँड्ने त्यही हो तिम्रो मन मैले सबैजनालाई दिएको छैन तिमीलाई दिएको छु पैसालाई दिएको छु किन मैले देखेको छु मेरो आँखाले दुनियाँले देखेको छन् कस्तो टेट भनेको यस्तो मिठो गरेर ल्याइरहेको छु त्यही भनेको अलिक पिरो गऱ्यौ क्या बेबी मिठो त मिठो गऱ्यौ अलिक खोर्सानी धेरै भयो के थुक्दियो त लास्ट यार यस्तो पिरो खायो भने त कसम होइन माया गर्छु नि झन् तिम्रो हातको खाना पाएँ म चाहिँ कस्तो मक्का परेर खाएको अलिअलि पिरो भइरहेको यो झन् पिरो होला पिरो छैन के यो नि पिरो छ भने म कसम तिमीलाई फेरि गाली गर्छु गर्छु अनि मेरो मायाको लागि मैले बनाएर ल्याएको खाइसिन्छु ल पिनो नै छैन कि यतिको स्पाइसी त खानुपर्छ नि यस्तो मिठो छ कस्तो मिठो छ के पिरो नै छैन कि एन्सी किन गरिरह तिमी यार यस्तो चिज छ बरु यार सिधै भन मैले पिरो बनाएर ल्याएको छु मैले खोर्सानीकै तर्कारी पकाएर ल्याएर भन बरु म बुझ्छु क्या बुझ्यौ यो त लास्टै भयो नि यार जानी पिरो खुवाउँछौ अनि मैले भने होइन त स्पाइसी छ भनेर मैले खाइरहेको छु त मलाई के भएको छ नाकबाट सिया नि आयो छैन कि आँसु निकाल्यौ कि तिमीले यार यस्तो नगर नि आँसु निकाल्यौ नि यार यस्तो नगर नि यार त्यो सबै पिरो छ खोर्सानी खोर्सानीको भुटा ल्याएको छौ तिमीले यार
तिम्रो पिरो खाने बानी ल म अब धेरै पिरो खान्न म नि खादिन धेरै पिरो तर ख कुनै कुनै त डिसहरु पिरो अलि पिरो हालेर पनि खान पर्छ के हेर न जिब्रे रात त होइछ वाह बिचरा लास्ट पिरो छ रे जस्तो यार ह्यान्सिक त रुनै लागिसक्यो खादिन भने माया पाउन त पिरो खानु पर्दो रहेछ जे भने आज चाहिँ पिरो छैन है लुका राखी छ है केटीले नाटक गर्दै हल्का रहन्छ अर्को नि देऊ त ओके एना हिरोइन्छ अघि त खोस पुलिस ल्याउन ठुलो पिरो छैन है सबै खाइसक्यो मैले खाइरहेको छु मलाई के भएको छैन उसले चाहिँ नाटक गर्नुपर्ने कहिले कसैले ल्याएर यसरी पकाएर खाना दिएको थियो त्यो पनि आफ्नै हातले खुवाइदिएको थियो आज आउने एउटालाई फुल दिने भोलि आउने अर्कोलाई फुल दिने मन पराउँछु माया गर्छु भन्दै हिँड्ने के हो के यस्तो यस्तो पनि माया हुन्छ र यो त माया होइन नि माया भनेको त एकजनालाई माया गरेपछि अर्कोलाई मान्छेले हेर्दैनन् क्या यदि तिमीले मलाई माया गर्थ्यौ भने अरूलाई हेर्दैन थियो के तिम्रो नजरमा माया भनेको गालामा माया गर्ने बित्तिकै माया हो र गालामा चाहिँ कुन चाहिँ माया गर्न देखिस र ऊ त माया भनेको मलाई भन्देऊ न त तिमीसँग कुरा गर्नै नसकिने रहेछ भने तिमी बुझ्दै बुझ्दैन अनपढ के लेखेको छ यसको ए यसको यहाँनिर हेर्नु न यहाँ घाँटीको ब्रासलेट के भन्छ यसलाई अब जियोस् त्यही सिक्री पैसा अनि मम लेखेको छ आमालाई चाहिँ माया गरिदिइरहेछ है जियोस् पैसा अनि बिचमा के हो चाहिँ देखिनँ मैले यो अनि मम ठिक छ आमा र आफ्नो नामको एउटा ब्रासलेट बनाइदिइरहेछ अनि के हो यस्तो ठाउँमा बोलाउने एउटा फुल दिएको छ स्ट्रबेरी फ्लेभर ल्याएर दिनुपर्ने खालकोलाई अब फुल दिएपछि कहाँ पत्यो त बेबी आज मैले ल्याएको छु स्ट्रबेरी फ्लेभर भने भए मक्ख पर्थ्यो होला बरु नत्र त फुल दिँदा त केटीहरू नर्मल केटीहरू सोझी केटीहरू त मस्किन्छन् त बनाऊ न त मसँग पनि लेभलको कुरा गरी यार मलाई टिकटकमा रोस्ट हान्न हेर्नुभयो भने मैले रोस्ट ब्याक गरेको भिडियोलाई हेर्नु यहीँ युट्युबमै छ त्यतातिर कता खोज्नु न त्यहाँ भिडियोजमा गएर मुनि मुनि गरेर हेर्नु जस कामै छैन कि खत्तम यो जोसँग नि पैसाको कुरा जोसँग नि लेभलको कुरा मलाई कतातिर हो त्यहाँनिर दाल चामल किनिदिन्छु बरु मलाई रोस्ट गरेर पैसा कमाइस् बरु मलाई रोस्ट नगर तँलाई दाल चामल किनिदिन्छु भनेकी थिएँ बरु दाल चामल दसैँ पनि आइरह बासमती दुई बोरा अनि बुङ्गुर एउटा ढालेर चाहिँ त्यहाँ मेरो घरसम्म डेलिभरी हुनु पऱ्यो पैसा आन्टी कपनमा हो मेरो घर है पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो अरे पैसा छैन भने बरु म चामल सामल किनिदिन्छु भन्दै हुनुहुन्थ्यो अरे तपाईँले उता टिकटकतिर प्लिज त्यो दुई बोरा चाहिँ बासमती राइस आउनु पऱ्यो मेरो घरमा त्यति भए दसैँ कटिहाल्छ यसलाई बासमतीको भात खाने हो हर अनि एउटा बुङ्गुर पनि ढालेर पठाउनु है दिदी फेरि त्यो बासमती दुई बोरा पचाउनलाई त बुङ्गुरको मासु पनि चाहियो नि त म फेरि बुङ्गुर खानेवाला बाहुन पऱ्यो के है डेलिभरी है कपनतिर प्लिज कपनको त्यहाँनिर यो खरिबोट चोकसम्म तपाईँले चाहिँ यो अथवा यहाँनिर फैका चोक भन्ने छ त्यहाँसम्म चाहिँ तपाईँले डेलिभरी गरिदिनुहोस् त्यहाँबाट म उठाएर घर लगिहाल्छु प्लिज त्यति चाहिँ गरिदिनु पऱ्यो मलाई चामल किनिदिन्छु बरु मलाई रोस्ट नान भन्दै थिइन् रे क्या त्यसको जवाफ हो यो चाहिँ मान्छेको सबै थोक राम्रो हुनुपर्छ मलाई माया पनि चाहिन्छ तर हेर्नलाई पनि स्मार्ट राम्रो हुनु पर्यो नि माया गर्छु भन्दैमा त्यो झारे झुरे झारपा जस्तोलाई पनि माया गरेर हिँड्ने हो र होइन नि त त्यस्तो घमण्ड देखायो भने लाइफमा माया पाउँदैन तिमीले लाइफमा कहिले कसैले माया तिमीहरू जस्तो झारे झुरेको मलाई नभए पनि हुन्छ के तर मलाई माया गर्ने मान्छेले माया गर्छ बुझ्यौ हेर होइन तिमीले म जस्तो केटा त लाइफमा कहिले पाउँदैन क्या यो कुरा सोचेर राख बुझ्यौ नि यो ड्रेस ठिकै भन्यो सुन यो ड्रेसअपमा यो थोपडामा कपालमा नजाऊ के मनमा जाने गर सधैँ लाइफमा सधैँ राम्रो केटा पाउँछौ
कतिजनाले छोडेपछि भन त हेर मेरो पछि तिमीले माया गर्थ्यौ भने पहिला नै मसँग आउँथ्यो के सुन न बुझौ मेरो पछि धेरै लाग्या छन् हैन म पनि धेरैको पछि लागे छु हैन तिम्रो पछि पनि लागेका होला नि हैन अब म जसको पछि लागे उसले मलाई माया गर्दैन मेरो पछि जो लाग्छ उले म माया गर्दिन पछि लागेर तिमीलाई लात हानेपछि तिमीसँग कोही नभएपछि अनि मसँग आयो हैन एउटा कुरा थाहा छ तिमीलाई यो पनि माया हो त सुन न मायाको कुरा गर भन्छौ यो माया हो त अनि माया भनेको यही त हो नि तिमी दुनिया केटीले छोडेपछि तिमी थर्ड क्लास भएपछि अनि मसँग आउने थर्ड क्लासको कुरा नगर के तिमीलाई जसले माया गर्छ नि त्यो मान्छेको कदर गर्न सिकौ क्या बुझ्यौ नि के गर्यौ माया कस्तो माया गर्यौ तिमीले खै माया गरेको तिमीले अर्को अर्को केटीहरूसँग दसवटा नाटकबाजी गर्दै हिँड्ने मार्केटमा अनि मसँग यहाँ एउटा यो यो फुल फुल लिएर यो फुल लिएर तैँले मलाई माया गर्छु भन्ने अनि यसलाई त अझै रिस मरेन मलाई अझै रिस मरेन कि हेर्नु त यस्तो मायाले ल्याइदिएको फुल किल्चेर धुजा धुजा बनाइदियो यार बेहोरा सिद्धा केटी यिनीहरू त फेरि दिनकै भेटघाट चले हात दिनकै के हो यस्तो पोकामा ड्राई क्लिन गर्न हिँडेको धुने कपडा बोकेर आइदिए यतै आइदिए सिधै अनि पोकेको गएर आएको दिनकै भेटघाट चल्छ फेरि आजकल मलाई त के लाग्छ भने होइन सिधै कुरा होइन नडाटिकन भन्ने हो भने यो दिपलाबे बोकोले मुस्कानलाई भ्याइसक्यो क्लोज भएको हेर्नु न जहिले अँगार माल्छन् भेट्ने बित्तिकै किस गर्छन् बस्दाखेरि पनि हातमा हात जोडेर बस्छन् यो मुस्कान दिन प्रतिदिन दिपलाबेप्रति क्रेजी हुँदै गइरहेको छ केटी त्यत्तिकै क्रेजी हुन्छ केटामाथि हामीले चाहिँ देखेको छैन म माथि केटीहरू त्यत्तिकै क्रेजी भएको छन् क्रेजी हुँदैनन् क्या खासै एक लट हानिसकेपछि चाहिँ लास्ट क्रेजी हुन्छन् यो एक लट होइन यो चार पाँच दस लट त दिइसक्यो दिपलाबेले मेरो कसैले दिइसक्यो सिक्रेट हो होइन कसैलाई नभन्नु तर दिपलाबेले दिइसक्यो मुस्कानलाई मुस्कानले पनि दिइसके अस्ति त्यो धुप बालेपछि स्योर हो जस्ट गिफ्ट लिइसक्यो अनि गिफ्ट दिइसक्यो भने है फेरि तपाईँहरूले के बुझ्नुभयो छाडा बुझ्नुभयो होला क्या मलाई थाहा छ मेरो भ्युअरहरू लास्ट बोका बोकिनी नै हुनुहुन्छ तपाईँहरू पनि छाडा सोचिहाल्नुहुन्छ जस्ट दिपलाबेले नि एक लट मुस्कानलाई गिफ्ट दिइसक्यो मुस्कानले पनि एक लट दिपलाबेको ठुलो लामो गिफ्ट लिइसके बक्सामा त्यो प्याक गरेर क्या गिफ्टको बक्सामा त्यत्तिकै यस्तो डिप्लप हुन्छ भने म्याच चला हामीलाई थाहा होइन तिमीले लगाइदिएको नेल पलिस हेर न कस्तो राम्रो आजसम्म पनि टिकिरहेको छ अनि मैले फेरि कपडा धोयो भने फेरि अनि नेल पलिस फेरि लगाइदिन्छु नि यो देखेर मलाई याद गर्छ नि त राति राति है नाइ क्या नाइ यो नै एकदम क्युट छ के साँच्चै हो फर्स्ट टाइम तिमीले मेरो हातमा नेल पलिस लगाइदिएको यस्तो राम्रो छ है त्यही भएर के कपडा धोयो भने सबै जान्छ नि त अनि त्यही भएर ड्राई क्लिन गर्न हिँडेको अनि बेलुका हुन पनि लगाइसक्यो यत्रो टाइम भइसक्यो बरु तिमीले घर लगाएर मेरो कपडा धोइदेऊ न है घर लगाएर कपडा धुन्थ्यो कहाँ घर लगाएर लुगा धुवाउनु पो थाल्यो त्यसले त बिचरा दिपलाबेलाई त फेरि सिलुले त्यो गोल्डीलाई बनाएको जस्तो बनाउँछ कि क्या कट्टु धुन लाउँछ कि क्या यहाँ ब्लाइन्डेडमै सिलुले कट्टु धुन लाएको थियो क्या बिचरा त्यो गोल्डीलाई पहिला त्यो पो याद आयो त मलाई त के हुँदैछ यहाँ यस्तो फोहोर भाग अनि यो ड्राई क्लिनमा काम के अरे दिन लाग्यो भने होइन ड्राई क्लिन नै डिप्लपको अनि बेलुका भइसक्यो अनि बन्द भइसक्यो हुन्छ नि त अनि तिमीले लगाएर धोइदियो नि यार त्यति गर्न सक्दैनौ मेरो मायाको लागि होइन मसँग कन्ट्याक्ट यत्रो हेर न अनि यस्तो बेलामा यस्तो पानी पानीमा आइरहेको छ मैले पनि लुगा दिने ठाउँमा कन्ट्याक्ट छ फोन गरेर बोलाइदिन्छु होइन के भयो त नौ कि मैले धोइदिनु पर्ने किन तिमीलाई यो मैले धुनुपर्ने चाहिँ किन तिमीलाई यो इच्छा चाहिँ किन चाहेको मनमा त मेरो पहिल्यैदेखिको थियो क्या एउटा चाहना कि मेरो हस्बेन्डले मेरो कपडा धोइदियोस् आरामले कट्टु धोइदियोस् भन्न खोजेको कपडा भने अहिले त्यो क्वालिटी पनि त हुनु पऱ्यो नि त यार के गरेर म बिरामी होला रे नसकौँला रे मैले केही काम गर्नलाई अनि त्यति बेला अब लाइन नहोला रे केही त्यस्तो बेलामा अनि तिमीले त कपडा त धोइदिनु पऱ्यो नि त लप परेको एक हप्तामै यो केटीले दिपलाबेलाई कपडा धुन लाउँदैछ एक हप्तामा एक वर्ष भयो भने त कट्टु धुन लाउँछ त्यति मात्रै होइन
हग्न जान्छ टोइलेटमा हक्छ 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 अनि डिप्ला बेपी आऊ मेरो चाक पुस देऊ पनि भन्छ यसले ग्यारेन्टी भन्छ क्या हेर्नु न एक हप्तामा कपडा धुँ भन्ने केटीले भोलि चाक नधोइ धोइदे नभन्छ भनेर कसरी विश्वास गर्ने कि स्योर भन्छ डिप्लोमको जिन्दगी गयो म्यासला अहिले त छैन अहिले त कसरी धुनु तिमीले यस्तो मायाले लगाइदिएको नेल पोलिस छ ए ठिक छ केही छैन त्यो ड्राई क्लिनमा जान पनि सो मैले चाहिँ के गर्नु पऱ्यो कि तिम्रो माया पाउनेहरू म भन न केही गरेर पाउँदैन तिमीलाई थाहा छ त म कस्तो खालको केटी हो मलाई कस्तो माया चाहिएर म यहाँ आएको भनेर अनि तिमी यस्तो तरिकाले यहाँ बोलाउने एउटा फुल दिने तिमी म भन्दा बाहेक म छैन यहाँ काठमाडौँमा भनेर चाहिँ अरूहरूसँग बस्ने अरूहरूसँग डेटमा केटी खोज्दै हिँड्ने मैले बल्ल बुझेँ यसलाई किन यो गुरुसँग रिस उठेको यसले ब्लाइन्ड डेट हेरिदिइरहेछ क्या अनि ब्लाइन्ड डेट हेरेर चाहिँ यसले चाहिँ के थाहा पाएँ भने यसले श्रुतिसँग श्रुतिको पछि लागेको थाहा पाएँ क्या त्यही भएर अरू दुनियाँलाई माया गर्छस् मलाई मात्रै गरिदिनुहोस् भनेर अघिदेखि भनिरहेको छ नि श्रुति श्रुति भनेर पागल भएको एपिसोडहरू हेरेर आइसक्यो क्या यसले तिमी त्यस्तो गरेर अनि मलाई यहाँ फुल्दिन के सुहाउँछ होला त त्यही भएर तिमी आफै एकदम राम्रोसँगले सोच त म चाहिँ यो मायामा एकदम अभागी रहेछु क्या पैसा त्यही भनेर जसले नि बिचरालाई होइन जसलाई माया गर्छु नि म त्यसले मलाई माया गर्दैन क्या यार अब जसलाई म माया गर्दिनँ उसले मलाई माया गरिरहेछ क्या यो मेरो मलाई चाहिँ यो माया गर्ने मुटु नै छैन क्या यो भित्र क्या मेरो कहिले काहीँ त यो चिरा पारेर हेरौँ कि जस्तो पनि लाग्छ यार जसलाई माया गर्छु उसले मलाई माया गर्दैन मेरो माया बुझ्दैन मेरो फिलिङ्स नै बुझ्दैन होइन फिलिङ्स बुझ्नको लागि त तिमी पनि त कसलाई माया गरेको छ म माया गर्छु भनेर यो पुरै चिरेर त देखाउन सक्दिनँ नि त म तिमीलाई माया गर्छु भनेर त होइन होइन कति कुराहरू व्यवहारले बोल्ने तरिकाले देखाउँ त मैले तिमीलाई तिमीलाई माया गर्छु भनेर के चाहिँ कस्तो व्यवहार देखाउँ कि तिमीलाई म धनी धन सम्पत्ति नि सम्पत्ति घरे घर दिएर मात्र माया हुन्छ र होइन सम्पत्ति चाहिँदैन सम्पत्ति मसँगै भएको केटी हो मलाई चाहिएको भनेको माया हो त्यही माया पनि तिमीले मेरो कुरा सुन न माया दिलाउन सक्दिनँ के म त गलिसकेँ यार माएको छ मलाई त भगवान्ले नि त माया कहिले नगर त धोकै धोका खा भनेर भन्नुभएको छ कि जस्तो फिल हुन्छ कि कहिले कहीँ त आफ्नो लेभलको हेर्न पऱ्यो नि अनिको धोका पाइँदैन त लेभलको कुरा नगरे कि मायामा कहिले लेभल धन सम्पत्ति ड्रेस केही नै हुन्न बुझ्यौ नि मन हेरिन्छ व्यवहार हेरिन्छ के मन छ तिमीसँग डेट बस्दै हिँड्ने अनि के मन हुन्छ माया मायाको लागि भनेर मसँग आउने म त कुन दिन के हुन्छ नि थाहा छैन कि म त एकदम पागलै भइसकेँ कि मेरो पागल हुनुपर्छ पैसा घिमिरेको लागि धेरैजना पागल छन् यो कुरा थाहा छ मलाई कसरी मलाई माया गर्छु भनेर बोले भन्दैमा म त्यो साँच्चीकै बिलिभ गर्ने त्यो केटाको पछि पछि लाग्ने त्यो केटासँग जतिखेर पनि फोनमा झुन्डेर बस्ने डेटिङ जाउँ भन्ने घुम्न जाउँ भन्ने म त्यो टाइपको केटी चाहिँ म पर्दिनँ म धेरै सोचेर बुझेर मात्र म एक्सेप्ट गर्छु कि तिमीलाई होइन अरू सबैले नराम्रो भन्दा पनि पैसाको मन राम्रो छ है भनेर मैले एउटा आश गरेर आएको थिएँ कि पैसा होइन मन बाहेक चाहिँ अरू चिज राम्रो छ हिरालाई चिन्छ कि होइन यो पनि तिमीलाई थाहा छ नि त त्यही हिरालाई हिराले चिन्छ भनेर मैले तिम्रो मन एकदम बुझेर जसले न हिराले हिरालाई चिन्छ अब गुरु हिरा पैसा किरा अब हिराले किरालाई त चिन्दैन हिरालाई नै चिन्छ सही त सही भने अब पैसाले राम्रो भने पनि पैसाको मन चाहिँ एकदम राम्रो छ पैसा राम्रो मान्छे हो मेरो माया चाहिँ एक्सेप्ट गर्छु भनेर मैले यत्रो दुःख गरेर तिमीलाई यस्तो राम्रो तिमीलाई भ्यूहरू मनपर्छ भनेर यति दुःखले ल्याएको थिएँ भ्यूदेखि भन्ने थाहा थिएन कि मलाई होइन तिमीले मलाई यहाँ बोलायो एउटा फुल देऊ तिमीले मलाई प्रपोज गर्ने बित्तिकै मलाई एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ काहीँ पनि छैन हेर होइन त्यसको लागि चाहिँ म पनि मलाई पनि चित्त बुझ्नुपर्छ तिमी मलाई अहिलेसम्म तिमी चित्त बुझेको छ पनि छैन भने के 50-50 भइरहेछ नि त मैले तिमीलाई डिसिजन दिएको छैन नि त म तिमीलाई माया गर्छु भनेर मैले तिमीलाई कहिले भनेको छ भनेको छैन नि त तिमी एकरो पागल भएर हिँड्छौ पैसा घिमिरेको लागि त पैसा घिमिरेले के गर्न सक्छ के गर्न सक्दिन मायामा पागल होइन बोलाउनै लागिसक्यो क्या अलिकति कसैले मलाई चाहिँ म मायामा तडपिरहेको छु क्या कसैले चाहिँ मलाई माया गरिदियोस् मैले कसैको चाहिँ माया पाऊँ भनेर के म हो बिचरा माया पाउनुको लागि त्यही अनुसारको लेभलमा बस्नुपर्छ हेर होइन यता पनि ठिक्क उता पनि ठिक्क सबै स्वार्थी रहेछन् क्या यो मैले तिमीले त कसम यो त मार्नलाई यस्तो गरेर हुन्छ यार पिरो छैन भनेर यहाँ तिनवटा खाइसक्यो यस्तो मैले खाएन हेन्छ यसले थाहा छ तिमीलाई घाँटीमा कति असर गर्छ भन्ने कुराहरू पेटमा पिरोले कसमारी यो त लास्टै भयो क्या यस्तो त्यो रातो खुर्सानीको पिरोले असर गर्छ भनेर हरियो खुर्सानी पिसेर हालेको हो कि हरियो खुर्सानीलाई नुन पिसेर हालेको यस्तो पिरो खायो भने त कसम होइन त्यो
गर्ने बेला म त पुरै पोलेर मर्छु होला यार मलाई आफ्नो अङ्ग सब सेभ गर्नु अङ्ग बचाउनु छ हैन अस्ति त मेरो मायाको लागि त म मर्छु भनेर चक्कु घाटीमा राख्ने मान्छेले जाबो थोरै त्यही भने जा पिरो नि हान्न सक्ने मलाई भरे अब म टोइलेट कसरी जाने म लग्दिउला लाते तिमी लगाएर के गर्ने गर्ने म यो नहानी साच्ची हो यसले यसले असले पोल्छ क्या पेट पनि काट्छ भरे पेट पनि काट्छ होइन अनि पोल्छ क्या प्लिज अब तिमीले मार्ने भइहाल्छ म अनि गर्छु तर यो चाहिँ पिरो बचाउन सक्दैन नि त प्लिज यार नहाउ क्या कसम लास्टै छ क्या छैन भन्दैछु पिरो यो नि पिरो चाहिँ म यो बोर्डको फाटसोर खोजेर भादिन्छु नि फेरि बुझ्यौ नि अनि सबै पिरो भइहाल्छ नि एउटै कराईमा बनाऊ होला एउटा एउटा दाना छुट्टै छुट्टै भाँडामा त बनाउँदैन कसैले यत्रो माया गरेर यत्रो पकाएर ल्याउँदा फेरि आजसम्म कसैलाई नै पकाएर खाएको थिएन कि यसरी त्यो चाहिँ है कसलाई पकाएर खाएको थिएन ल भयो ठिक छ तिमीले माया गर्छौ पकाएर ल्यायो खायो टेस्ट पनि गर्यो पिरो रहेछ होइन ल ठिक छ तिमीलाई नराम्रो सोचिन यो चाहिँ अहिले बन्द गर्ने तर अरू सबै त ठिक हो क्या यो ह्यान्सीमा यसैलाई कालो न कालो अङ्गार जस्तो थियो दिन प्रतिदिन कसरी गोरो हुँदै गयो हेर्नु न अहिले त म यहाँ श्रुति बेबीलाई भन्दा गोरो ह्यान्सीलाई देख्छु के चमत्कार हो कुन पाउडर धसेको हो ब्रो ह्यान्सी ब्रो मलाई नि यसो मेसेज गरेर भन न यार इन्स्टाग्रामतिर कुन चाहिँ क्रिम रहेछ यो कुन चाहिँ पाउडर रहेछ हामी पनि धस्यौँ म त अलरेडी गोरो छु खैरेको पनि बाउ हुन्छु होला यो ह्यान्सीले धस्ने पाउडर धस्यो भने यो अङ्गार जस्तो त गोरो भइसक्यो यार म भन्दै ह्यान्सी हुन लागिसक्यो ह्यान्सी हेर्नु न नाम अनुसारको काम हुन थालिसक्यो यार यहाँ माया त गर्छौ तिमीले जे भयो नि तिम्रो सायद आज तिमीले नुन पनि खोर्सानी भनेर हाले जस्तो लाग्यो क्या मलाई झुकेर जबल परा छैन पिरो नै छैन मैले खाइनँ छोडा क्या भन नि तिमी खुसी भयो मलाई ती पिरो बनाएर मेरो यहाँ मुखै रातो बनाएर खुसी भयो त्यत्रो मेहनत गरेर पकाएर ल्याए होइन केही भ्याल्यु नै छैन कि अनि यस्तोले माया गर्छु भनेर पत्याउँछु म कस्तो त्यो मान्छेलाई जाँडा ढ्याउ जस्तो ढ्याउ बनाइदिएर पिरोले अब हेर मेरो पनि फोनहरू आइरहेको छ होइन म पनि कति कामहरू छोडेर बाहिर थिएँ अब कामहरू म्यानेज गर्दैछु अब अरू यहाँ त हाम्रो फेस्टिभल पनि आइसक्यो नजिकै अब यस्तो कुराहरू अब सोचौँला है अब तिमीलाई म अहिले नि यस्तो उस्तो माया नगर्ने त भन्दिनँ तर अब तिमी पनि ठिकै राम्रै होला हो के तर मलाई बुझ्न देऊ न यसका चाहिँ आउने केटीलाई अङ्गालो मार्न खोज्ने कहिले अङ्गालो मार्न खोज्यो किसान कहिले खोज्यो अब यो टाइप फुल दिएको अङ्गालो किस आफै ओभर एक्जाजरेट गरेर भन्छ क्या यसले अङ्गालो मार्न खोजे नि छैन किस खान खोजे नि छैन जहाँ अब फुल मात्रै दिएर आइलो भने अब बरु आइलो एक्सेप्ट गरे भए चाहिँ अङ्गालो मारेर किस खान्थ्यो होला बिचराले प्लानै फ्लप भयो को चाहिँ माया मलाई ठिक लाग्दैन क्या यो भनेको टिक्दैन क्या धेरै दिन मलाई चाहिँ लङ लाइफको लागि चाहिएको हो नि त माया त म त होइन यस्तो लागिसक्यो कि म अब लाइफमा कहिले पनि माया लगाउँदिनँ कि म अघि सकेँ यार त्यही भनेको बिचरा जहाँबाट नि धोका यार गुरुलाई त्यस्तै हुन्छ धेरै फ्लडिङ भएपछि ओके ठिकै छ मेरो नि राम्रो मान्छे हुन्छ त्यसले लाइफमा कहिल्यै माया पाउँदैन कि म धेरै राम्रो सोझो भएर चाहिँ मैले कसैको माया नपाएको जस्तो लागिरहेको छ कि मलाई हो भनेको ठिकै छ म तिमीलाई पछि कुरा गर्छु होइन मेरो हेर न मैले त्यहाँ गोल्डहरू अर्डर गरेको थिएँ कि मलाई फोन आएको है छ अब दसैँको सपिङ गर्नु पऱ्यो भन्ने सोचेर गोल्ड अर्डर गरेको थिएँ अब म अलि उहाँहरूलाई कस्तो के भनेर चुज गर्नुपर्ने हुन्छ क्या मैले यहाँ पिक्चरहरू पठाइरहनु भएको छ पछि तिमी आऊ ठिक छ गोल्ड सपिङ त आफ्नो ठाउँमा छ दिदी यो कपाल चाहिँ 3 हप्ता नबनाएको जस्तो देखेँ क्या अलिक फुस्रो फुस्रो के हो यस्तो बिजनेसम्यान 3 करोडको घर भएको त मतलबै भएन नि कपालमा यहाँनिर हेर्नु त यी 3 हप्ता ननुहाएर लट्टा परे जस्तो देखिरह छोरी मान्छे भए त अलिकति सफा हुनुपर्छ नि यार छोरा मान्छे भयो त बरु 1 हप्तामा एकचोटि नुहाए पनि केही फरक पर्दैन छोरी मान्छे भएर के हो यो कपाल चिल्लै छ हेर यी चाया पनि आइसकेपछि अलि नुहाउने गर्नु पऱ्यो के पैसा दिदी धन सम्पत्तिले मात्रै केही हुँदैन मान्छे सफा सुग्घर भए हुनुपर्छ सबैभन्दा ठुलो धन भनेको आफ्नो स्वास्थ्य हो स्वास्थ्य नै राम्रो छैन भने जति धन कमाइने के गर्नु जतिखेर नि हस्पिटलमै सुत्नलाई पैसा कमाएको हो र त्यही भएर नुहाई धुवाई अलिकति धेरै गर्नु पऱ्यो है दिदी यहाँनिर कपाल अलि फोहोर लट्टा लट्टा परेको देखिरह दिनदिनै नुहाएर आउनु पऱ्यो अब यहाँनिर भोलि सुटिङ हुन्छ भने आज चाहिँ नुहाउनु पऱ्यो एटलिस्ट बिहान नुहाउनु अल्छी लाग्छ भने बेलुका पानी तताएर भए पनि नुहाउनु पऱ्यो यति चाहिँ मेरो सजेसन ल प्लिज पैसा दिदी न त त्यहाँनिर सपमा म तिमीलाई कल गरेर बोलाउँछु हुन्छ तिमी तिमी आऊ उहाँहरूलाई कस्तो के भनेर चुज गर्नुपर्ने हुन्छ क्या मैले पिक्चर पठाइरहनु भएको छ पछि तिमी आऊ न त त्यहाँनिर सपमा म तिमीलाई हुन्छ तिमी भन्छौ भने त म तिमीलाई त जानी जान पैसा घिमिरेको सपिङ दसैँको सपिङ कस्तो हुन्छ भनेर
ला अहिले म जान्छु ल राम्रोसँग बस टेक केयर बाई कति लाखको सुनकिन अब ठीक छ सपना पूरा हुन पाएन अब विपना पूरा भइहाल्छ नि के टेन्सन छ हैन त्यो त हुने नै कुरा हो बुढा अस्ति नि यही ठाउँमा यिनीहरू डेटिङ बसेको हैन नि र यो रेस्टुरेन्टलाई त यिनीहरूले अड्डै बनाएछन् अब होटलको रुम बुक गरौँ भने 2500-3000 खर्च भइहाल्छ यस्तै रेस्टुरेन्टमा आउने खाजा नमगाउने मगाए पनि पानी मगाउने 25 रुपियाँमा 25 मिनट गफ हान्यो रोमान्स गऱ्यो अब ल्याप लुप्प किस पनि हान्न मिल्दो रहेछ क्यामेरामै हान्छन् भनेपछि क्यामेरा बन्द भए त हान्छन् हान्छन् जे सस्तो उपाय निकालेछ नि यिनीहरूले दिनदिनै भेट्नको लागि एउटै रेस्टुरेन्ट रेस्टुरेन्टसँग सेटिङ भएपछि यतिको चाहिँ फाइदा हुन्छ कहिले हुने त बुढाबुढी भएपछि बिहे गर्ने कुरा चाहिँ गर्दैन ए बाबा बिहा गर्ने खालि त्यही मात्र कुरा गर्छु त्यत्रो फेरा लिएर बिहा गरेको दुनियाँले देखेको छ यार बिहे भएन धुमधामले गर्छौ नि बिहा तिमी किन टेन्सन लिन्छौ भने चाहन्छु नि मान्छे हो र त्यही हिरो हो नि हिरो अडिसन दिन छ यहाँ मात्रै होइन यहाँ म जति आयो नि बिहा गर्छ नि होइन त्योभन्दा ओभर एक्सपेन्सिभ बिहा हामी गर्नु हुन्छ एक्सपेन्सिभ बिहे नगर्ने क्या हामी चाहिँ होइन जुन बिहे गर्ने खर्च हुन्छ नि बिहे गर्ने पैसा हुन्छ नि त्यो बिहे गर्ने पैसाले चाहिँ पुरा युरोप टुर हान्ने क्या युरोप हान्ने हेर अब मैले त तिमीलाई अस्ति पनि तर मलाई त्यस्तो धेरै एकदम धुमधामवाला ठुलो बिहे चाहिँ मलाई त्यस्तो गर्न मन लाग्दैन क्या त्यस्तो म अरूकै बिहेमा गएर म आफै पाक्छु अनि त्यही भएर आफ्नो बिहे पनि म त्यस्तो मलाई त्यस्तो मन पर्दैन एकदम एउटा कुरा भन्छु म होइन तिमीले एक्सेप्ट चाहिँ गर है जस्तै हुन्छ नि अब तिमीले अस्ति नि तिमी आएँ भन नि त अस्ति नि त्यसो भन्दाखेरि त के त्यो ऊ थियो त सात फेरा लिएर बसेको छ त्यत्रो गरेको छ अनि त्यो त तिम्रो अब के नाटक हो र अनि त्यो रेजिस्टर्ड छैन नि त त्यसो भए कोर्ट जाऊँ कोर्ट म्यारेज गरौँ अलवेज रेडी कोर्ट म्यारेज धुप म्यारेजसम्म त हानिसक्यो कोर्ट म्यारेज हान्न बाँकी हो धुप म्यारेज पत्याउ नपत्याउ तिमीले डिप्लोमलाई भनेपछि हेर मलाई चिन्ने मान्छेले चाहिँ त्यस्तो भन्दैन मलाई होइन म मान्छे कस्तो छु भन्ने कुरा मलाई चिन्ने मान्छेहरूलाई थाहा छ होइन त्यस्तो त्यो भन्छु मैले तिमीलाई चिन्दिनँ तिमीले चाहिँ अब होइन के भन्छौ नि त म चाहिँ राम्रो कुरा गर्न खोजिरहेको छु तिमी यताउति भन्छौ अनि थाहा छ अस्ति त्यो बिहा त्यो साथीहरू लिएपछि होइन खास गरी अब बुढाले बुढालाई होइन केही गिफ्ट दिनुपर्ने हो त्यतिखेर केही पनि थिएन हतारमा गरिहाल्यो हेर होइन अब गिफ्ट चाहिँ मैले तिम्रो लागि सरप्राइज भनेर केही लिएर आएको छु है के गिफ्ट ल्यायो फेरि यस यस्तो आ गिफ्ट ल्याउँछ त अस्ति जस्तो सरप्राइज चाहिँ होइन नि फेरि त्यस्तो हो अनि फेरि खानु नि तिमीले होइन साँच्ची होइन त्यस्तो त अब कहाँ सधैँ हुन्छ अस्ति जस्तै फेरि पुरा त्यो स्वेच्छालाई लिएर आइदिउला फेरि सरप्राइज पुरै सरप्राइज छैन त्यसलाई त अस्ति सरप्राइज भनेर स्वेच्छा लिएर आइदिएर क्या अर्को केटी ल्याइदिएर यस्तो रिस्टा चाहिँ नि कस्तम दुवैजनालाई यस्तो ड्याङड्याङ टाउको ठोकाएर मारिदिनु मलाई पनि ठोकाएको भइदियो त्यो अनि भोलि बस्ति तिमीले अनि कोसँग अहिले कोसँग हुन्छ फेरि म विधवा हुन्थेँ अनि त्यही त अचम्मै तिमीलाई म गिफ्ट होइन सरप्राइज गिफ्ट चाहिँ म दिन्छु होइन तर तिमीले चाहिँ होइन मैले नभन्दासम्म आँखा खोल्न मिल्दैन फेरि म आँखा खोल्छु अस्ति होइन कसम होइन त्यस्तो गर्छ भने कसम म उठेर हिँडिदिन्छु म कोहीसँग मेरो झगडा गर्ने इनर्जी पनि छैन हुन्छ जति लड्नु त्यही लडिसक्यो मलाई चाहिएन भयो भनेदेखि तिमी उठेर हिँड्दै त्यस्तो होइन ल त्यस्तो हो भने चाहिँ मलाई तिमी चाहिएन ल ब्रेकअप साँच्चै हो ल ल तर मैले नभनेको होइन खोल्न चाहिँ मिल्दैन ल त्यो अलिक आधी आधी यसो पिलिपिली खोल्न नि मिल्दैन पुरै पुरै अँ ल ल चिन्न नि त मिल्दैन है खोल्न स्वेच्छा फेरि स्वेच्छालाई भेट्न गएछ त्यही नि चुरोट तान्दै यो ट्यापे त पैसाले रिजेक्ट गरेपछि स्वेच्छाले मलाई त मनपर्छ भनेको थिएँ नि त अनि झ्याप भएपछि याद आयो होला क्या म्या सबै केटीमा चिनी चियापत्तीहरूले मलाई लास्ट धोका दिए जिबु जे पर्छ गइदिन्छु भएर त्यही स्वेच्छा भयो नि झ्यापको तालमा चलेगा अब नर्मल्ली नचले पनि झ्यापको तालमा कोही केटी नपाएपछि त स्वेच्छा भयो नि चलेगा भनेर गएछ तर स्वेच्छा पनि दिन प्रतिदिन राम्रो हुँदै गइरहेछ है जे भने पनि अब मजा आउँछ झ्यापले के गर्छ हेर्नु न चुरोट तान्दै ओ माई गॉड स्वाग हेर्नु न त्यहाँ
मेरो हालत हेर्दै यहाँ म के भएको छु केही नखाने मान्छे जान रक्सी सर यो चुरोड समेत खाइसक्यो मेरो सहारा बनिसक्यो तैँले गरेर यस्तो भयो सुसाइड गरिदिन्छु तेरो नाममा दस वर्ष तँलाई जेल हालिदिन्छु म के साह्रो साइको भएको हौ पुरै पागल के भएको विचार गरेर बोल्यो फेरि कस्तो विचार गरेर बोल्नु मेरो माया तैँले किन एउटा रोल गरेर छुटाइदिस् के मेरो माया म यहाँ कस्तो हालत भइरहेको छु यहाँ रक्सी खाएर जान खाएर म यहाँ थिरै नसकेको छैन अहिले होइन त्यस्तो गर्ने मान्छे होइन नि बिचरा गुरु यार पागल बनाइदिए स्वेच्छाले गुरु सम्हाल्न सक्दैन आफूलाई मायामा सम्हाल्न सक्छ म कहाँ छु यो कुन ठाउँ हो कहाँ बोलाएको तैँले हावामा आएको म यहाँ त्यही पनि आइपुगेको छु यहाँ ठिकै यार कति झ्याप भएको त यो अस्ति नै भेटेको ठाउँ होइन अस्ति पनि यही ठाउँ भेटायो नि नारू एउटै रेस्टुरेन्टमा दिनकै भेट्दा नि ठाउँै बिर्से भन्छ त ठिक छ यतिको झ्याप हुनुपर्छ जिन्दगीमा त्यस्तो मायामा पागल हुनु राम्रो होइन कि त्यही भने ठोक्छ त यो त किन बाउलाको म छु त म छैन कस्तो धको चोट त लागेन नि पागलको भइगयो यार यो दुखो दुखो टाउको ढोकेपछि दुखिहाल्छ नि यार मलाई झ्याप यस्तो पागल के भएको अरू बेला चाहिँ सँगै बस्न जान्थ्यो यहाँ झ्याप भए बेला सँगै बस्न जान अनि पो रोमान्स हुन्छ त्यो अब आज चाहिँ केही होला जस्तो छ यिनीहरू मैले यो तेरै लागि भनेर सबजना घरबाट खाजा बोकेर आउँछन् त यिनीहरू त रेस्टुरेन्टमा मगाउनु छोडेर यसले पनि टिफिनमा खाजा लिएर आएछ ल हेर्नुहोस् त ल ल ल काठमाडौँको रेस्टुरेन्ट जति अब डुबे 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 म रेस्टुरेन्ट खोल्ने सोच्थ्यो अब रेस्टुरेन्ट खोल्दिनँ म्यासला यस्तै यस्तै बेहोरा भएको कस्टमर आयो भने घरबाटै खाजा बोकेर आएर मेरो रेस्टुरेन्टमा बसेर खाएर गयो भने बिल म के को उठाउने फेरि खाजै नआइकन बिल उठाउने भन्दै आसिक तामाङ मेरो रेस्टुरेन्टमा आइपुग्यो भने त मेरो रेस्टुरेन्ट भाइरल अनि कोही पनि आउँदैन मेरो रेस्टुरेन्टमा खाजै नखाएको बिल 1500 उठायो यो रेस्टुरेन्टले भनेर मेरो रेस्टुरेन्टमा पनि फेरि त्यो सरकार आउँछ 3,00,000 जरिवाना हान्न पानीको 100 रुपियाँ लिँदाखेरि 3,00,000 जरिवाना हान्छ भने अब यिनीहरूले घरबाट ल्याएर खाजा खाएको पनि मैले त्यहाँनिर बिल उठाएँ भने त हामीले खाजै नखाइ बिल उठाएँ भनेर मलाई पनि फेरि 3,00,000 जरिवाना हान्देला सरकारले त्यत्रो टेन्सन लिनुभन्दा बरु म होटल रेस्टुरेन्टै खोल्दिनँ अब बल्ल बल्ल एउटा बिजनेसको आइडिया आएको थियो एउटा रेस्टुरेन्ट चाहिँ खोल्छु एउटा आफ्नै खालको एउटा राम्रो गतिलो खालको भन्ने सोचेको थिएँ अब त्यो पनि खोल्दिनँ म यस्तै यस्तै कस्टमर आयो भने त मेरो सल्ला घाटै घाटा के साह्रो भएको के साह्रो भएको त के ल्याइछ यसले फेरि घरबाट मासु मासु बनाएर ल्याइछ जिब्रै मिठा आयो त चार्जमा आएछ सितन त यहाँ रक्सी घरबाटै खाएर आइसक्यो सितन आएर रेस्टुरेन्टमा झन् मिठो हुन्छ आफै नि भ्याउ मुठा बाल्न फेरि लाइटर छैन राम्रो होइन सुन न मेरो मेरो ड्याडी पनि छ नि होइन मेरो ड्याडी पनि पहिला मम्मीसँग लभ गर्दाखेरि छ नि होइन बिहे गर्नुभन्दा अगाडि के भएको थियो एउटा दामी साडी उपहार दिएको थियो अरे क्या हजुर अनि मैले नि अनि मेरो ड्याडीले दिएकै साडी होइन मम्मीले दराजा राखिरहनु भएको थियो यसो सोचेँ अब त्यो साडी चाहिँ अब त्यहाँ थन्काएर राख्नुभन्दा तिमीलाई दियो भने चाहिँ टक्क तिमीलाई कस्तो राम्रो देखेर साडीमा सजिएको हेर्न चाहन्छु तिमीलाई सजिएको हेर्न चाहन्छु क्या साडीमा अनि कस्तो देखिन्छ त सुर्तीलाई साडीमा हेर नि टक्क तिमीलाई केटोले त साडी लिएर आइदिएछ त नि असली लभ चलिरहेछ यार एउटा घरबाट खाना पकाएर ल्याइदिने अर्को घरबाट आमाको साडी ल्याइदिने
असली माया त यही हो नि म्यास होला ओयोमा त जसले नि लान्छ नि बच्चा बच्ची पनि आजकल 15-16 वर्षका बच्चा बच्ची पनि खाजा खाने पैसा 10 दिन जम्मा गरेर होटलतिर छिर्छन् असली माया भने यो घरबाट खाजा ल्याउने आमाको साडी ल्याएर लाउन बेबी कस्तो देख्छ भनेर हेर्ने वाउ अहिलेको जमानामा पनि जियोस् ब्लाइन्ड डेटले ट्रु लभ चाहिँ सम्हालेर राखेको छ है नेपालको संस्कृति बचाएको छ जियोस् कस्तो राम्रो साडी रहेछ दामी छ मलाई चाहिँ फेरि पिङ्कहरू चाहिँ लास्ट मनपर्छ नि दामी छ मलाई पिङ्क त लास्टै मनपर्छ जहिले सबै केटीलाई सोध्छु म इज इट पिङ्क भनेर यस भन्यो भने त लट्री इसकी बाप कि मजै मजै भयो सला पनि चाहियो नि होइन साडी माथि ब्लाउज चोलो कालो सरी चोलो ब्लाउज गलत छ यहाँ कहाँ त्यतिले पुग्छ पेटिकोट यहाँ आएर पेटिकोट सब सेटी ल्याएछ यार कहाँबाट आउँछ यो त मम्मीको चोरा ल्याओ अब हेर यो भयो होइन त्यसपछि कानमा तिमीलाई टक्का साडी लगाइसके पछाडि झुम्का झुम्का तिमीलाई कसले किनिदियो अब हातमा छिन छिन त चुरा त बज्नु पर्यो छिन छिन बज्ने चुरा तिमीलाई कसले किनिदियो लाएर आऊ मजा आइरहेछ है आजको डेट हेर्न कसम भनेको तपाईँहरूलाई मजा आएको छ नि आजको डेट हेर्न कस्तो मजा आइरहेछ है आज अरूभन्दा खोइ किन छुट्टै भाइब जाइरहेछ मलाई मलाई त्यस्तो भाइब जाएको हो कि मलाई मजा आइरहेछ जे होस् को कोलाई मजा आएको छ वान मजा आई कस्ट टु वान लाइक प्लिज छिटो तपाईँहरूले आजकल भिडियोमा लाइक कम गर्न थाल्नु भएको छ है किन हो अनि पहिला पहिला बल्ल बल्ल धेरै लाइक आउनु थालेको थियो आजकल अनि फेरि किन त्यस्तो लाइक गर्नु बन्द गर्नुभएको तपाईँहरूले माया लाग्दैन मेरो म भनी दिनरात नभनी निन्द्रा मारी मारी तपाईँहरूको लागि भिडियो रियाक्ट गर्ने तपाईँहरू एउटा लाइक गऱ्यो भने माछाले करोडपति नै भन्छ कि क्या भनेर लाइक पनि नगर्ने लाइकले पैसा आउँदैन भनेर कतिचोटि भन्नु यार गर्नु न 1000-1500 लाइक आउन पनि माछालाई 3 दिन लाउने खालको के यस्तरी के च्यानल खोलेर बस्नु बुरुरु दिनु न हेर्न भ्युज चाहिँ 50-60 हजार लाइक चाहिँ 1000 पुग्न नि मुस्किल बेजतको भारी तपाईँहरू त सब फेक भ्युअर के फेक लभर मेरो तिम्रो भिडियो वेट गरेर बस्छु सुसाङ बिबी गर्ने कमेन्टमा चाहिँ अनि 1 लाख ठोक्नलाई चाहिँ बाउको सम्पत्ति नै जान्छ जस्तो गर्ने यहाँ गिफ्ट दिँदैछ गिफ्ट फेरि सरप्राइज गिफ्ट ओए टेडी बियर लिएर आइदिन्छ नि त आज त म्यासला कस्तो आज मजा आइरहेछ है डेट हेर्न कस्तो मजा आइरह इन्ट्रेस्टिङ हुँदै गइरहेछ है ब्लाइन्ड मिल्दैन है मुसु साँच्चै खोल्न मिल्दैन ओए चुम्मा गर्छ फेरि ल हेर्नुहोस् आहा चुम्मा त आजकल नर्मल हो नि फेरि यो तिम्रोलाई सो क्युट आमा कत्रो ठुलो टेडी तिमी मनपर्छ नि त तिमीले अस्ति नै मलाई भनेको थियो नि त होइन त्यहाँ गएको होइन सबभन्दा ठुलो यही साइज भनेर भन्यो अनि तिमीलाई अब यो चाहिँ के भन भन्दाखेरि यसको नाम पनि डिप्लोब हो है घरमा लगाइयो सँग साथी घरमा चाहिँ यसलाई अङ्गाल हालेर सुत होइन मेरो याद आएको भयो होला होइन मेरो याद आएन भनेदेखि त अब यसरी गर होइन तर मेरो याद आयो भनेदेखि चाहिँ होइन दिन प्रतिदिन ब्लाइन्डेड राम्रो हुँदै गइरहेको छ है यिनीहरूको डेट मलाई झ्याउ लाग्थ्यो आजको डेट मलाई एकदम राम्रो रोमान्टिक लाग्दैछ बल्ल लाइक जेन्युन रिलेसन टाइपको देखिरहेछ क्या वाउ यसैलाई अङ्गालो मात्र मलाई सम्झेर छु त होइन कस्तो कस्तो स्मेल आएछ त पुरानो ल्याइदिएको अघि त्यो पानी परेर आएको थियो अलिअलि यताउति त हिलो लाग्यो क्या त्यो भएर पुरानो माल ल्याएछ ला गर्लफ्रेन्डलाई टेडी बियर गिफ्ट त दियो ठिकै छ यार ग्रिन कार्ड होल्डर भएपछि यार हाम्रो बजार .com/ सेकेन्ड ह्यान्ड टेडी बियर किनेर ल्याइदिने हो त कुन चाहिँले घरमा 3 महिना राखेर 3 वर्ष राखेर थोत्रो भएपछि बेचेको टेडी बियर पनि लिएर आइदिएछ यार छ्या र ग्रिन कार्ड होल्डरको भेज अमेरिकामा बसेर रातपुलमा लिक्वर सप खोलेको त मतलबै भएन नि एउटा टेडी बियर गिफ्ट पनि सेकेन्ड ह्यान्ड दिएपछि सिख भए बेला टेडी बियरलाई दिन्थ्यो होला क्या अब भन्ने बित्तिकै केटी पनि पाइँदैन नि त किनकि अब कि बिहे गरे हुनु पर्यो
आजकल त बुढीसँग पनि गर्न मिल्दैन रे भन्या बेलामा फेरि बुढीले नि रेपकेस हालिदिन्छन् रे बिहे गरेको त मतलबै भएन नि कटे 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 20-30 वर्ष लगाएर बल्ल बल्ल बिहेको खर्च जोगाएर बिहे हान्यो बुढीलाई बेलुका स्वागत मनायो बिहान उठ्दा बुढीले गएर रेपकेस अनि त्यहाँबाट नास्ताला बिचरा त्यही चिज पाउँछ भनेर बल्ल बल्ल बिहे गर्यो बिहे गरेको भोलिपल्ट रेपकेस त्यही नै आफ्नै बुढीद्वारा म्यासल अनि बिहे गरेर घरमा बुढीलाई लगेर चाहिँ के फ्रेमिङ गरेर भित्तामा टाल्ने रहेछ कि क्या हो हान्छन् रे त आजकल त बुढालाई पनि रेपकेस अनि त्यस्तो खालको बुढीहरू चाहिँ कहाँबाट आउँछन् होला है त्यस्तो पातकी आइमाईहरू केटी पनि के भन्नु तिनीहरूलाई छि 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 घिन लाग्यो मलाई त त्यो केटीहरूको सोच देखेर कि बिहे गर्दै नगर्नु गरिसकेपछि बुढालाई एकलट हान्न पनि नदिनु भयो के हान बिहे गर्नु म्यासालीहरू छि त्यस्तो केटी चाहिँ चाहिएन भयो त सोचेरै फ्रस्ट्रेसन लेभल आयो हुन्छ या केटी तिमीले लिएर आयो ए बाबा यो च्यात्यो थाहा छ तिमीलाई कसरी यसले ग्रन्ज पेन्ट लाग्यो अलिअलि यताउति यसो यसो गरे क्या डिजाइन मैले नै बनाइदिएँ हो स्टाइल हो यो अब आजकल यही चल्या छ होइन मैला मैला छ फोर फोर छ यार फोर फोर छ च्यात्या छ स्मेल आइरहेछ यो पक्का के भन्नु यार अब खै यति माया गरेर गिफ्ट लिएर आयो होइन त्यसमा पनि कम्प्लेन छ क्या अब होइन मान्छेलाई त्यो डाउट हुन्छ नि त अनि तिमीले त मलाई होइन तिमीले 10 रुपियाँको पेन होइन पेन हुन्छ नि आधी मसिसकाएर दियो भने पनि म खुसी हुन्छु कि त्यही भनेको होइन तर कस्तो त्यो स्मेल आइरहेको होइन डिप्लप डिप्लपवाला स्मेल आइरहेको त्यसपछि फेरि ठाउँमै बाल पार्दो रहेछ बुझाउँथे क्या बेला बेलामा ठिक भए बेला बुढी नभए बेला हो नि होइन छोरा मान्छे पनि एउटा निड हुन्छ नि त अब यो त अब होइन जस्तो भए त्यस्तै होइन यो पर्फ्युम होइन म त फेरि ब्रान्डेड मात्रै युज गर्छु पर्फ्युम पनि आइदिएछ नि त गिफ्ट ए बनायो भनेर त्यहाँ टेडीबियर होइन अब यो तिमीले पनि एक दिन नुहाएन नि त यसले पनि एक दिन नुहाएन क्या तिमीलाई सफा गरिदियो डिप्लप बाबाले बाबा र मम्मीवाला फेरि सिचुएसन आइसक्यो डिप्लप बाबा परिसक्यो हेर त डिप्लप बाबा ठ्याक्कै डिप्लप बाबा र तिम्रो थोपडा एउटै अस्ति लभ पऱ्यो है यिनीहरूको त हेर्दा हेर्दै सोचेकै थिइनँ मैले हाम्रो छोरा फेक फेक लाग्थ्यो रियल रियल लाग्न थाल्यो यो त मोडल हो एउटा होइन एउटा हातको मिठो भयो भने म आफै खान्छु झ्यालको तालमा डेटिङ आएको छ हेन्सीलाई पिरो यसलाई नमिठो केटीहरूको ढङ्ग चाहिँ रहन्छ खाना पकाउने स्किल चाहिँ रहेछ मैले नखुवाइदिएर हो क्या आफ्नो हातले मैले खुवाइदिएपछि मिठो हुन्छ भिग हालिस् रे साँच्चीकै माया हालेर ल्याएको छु यहाँ झन् मस्तो त्यति मिठो मासु हेर्दा त्यस्तो कुरा नगर्दा राम्रोको लागि भनेको चुरो नहा भने सुन्दैन शरीर मात्र यत्रो मान्छे अगाडि देखिनुहोस् कस्तो पिरो रहेछ क्या यो पनि के भएको के भएको मरे भन्छ बिचरा मरे साला मेरो माया तँलाई शान्त मिलेको छ शान्त भयो तँलाई मैले के बिगार्दैछु मैले तेरो राम्रोको लागि त म आइरहेको छु यहाँनिर राम्रो गरिस् मेरो माया तोडेर राम्रो गरिस् मेरो हालत हेरि यहाँ तैँले गर यस्तो भएको तेरो नाम लेखेर म सुसाइड अहिले गर्छु कहाँ किन बौलाको म घोपेर म तेरो नाम किन बौलाको तर आनन्द भयो मेरो माया तँ तोडेर जिन्दगीमा कसैलाई टु लभ गरेको थिएँ कसको लागि गर्नु
रुए त बिचारा यार सुर्ती चाहिए मेरो सुर्ती चाहियो भन्दै छ यार सुर्ती उता ह्यान्सी सँग मोज गर्दै छ खाना पकाइ पकाइ यहाँ दिराउ के भएको के भयो खै यस्तो बेला चाहिँ जानु नि नजिकै भन्छु अस्ति अरु बेला त जान्ति त स्याड भइरा बेला जान्ति टाउको दुखै आइ मालिस गर्दैन आइज ओ आज त आइज न मालिस गर्दैन हे भगवान आइज न मान्छे किन इनारको लभ पर्छ अब इनारको लभ इनार साथी हो तर इनारको लभ पर्छ अब मैले देखिसके है तर एकदम डीप लभ पर्छ नि फेरि इनारको साथीबाट लभ परेपछि त बबाल डीप लभ पर्छ नि के भयो टाउको दुख किन बौलाको क्या यतिकै भइगयो त म छु त म यही छु रोइदिरा यार बिचरा म छोडेर जादिन नि त अबे मुख पनि झार्छ त नि गर्दै नि त मैले यार त्यति अनि अस्ति त रोज रोज अस्ति त अरू केटा आयो बेला त ओए साडी लगाएर आइजे चेन्ज गरेर आइजे यसले त कति राम्री देखा है हेर्नु त सुन्दरी मोहिनी अप्सरा मिल्क नेनी तेरा बेबी देखाएको भन्दा त ढाक्दा त झन् राम्री देख्दो रहेछ त तिमीलाई सुर्ती बेबी अनि किन गोलबेटा तुङ्रुङ तुङ्रुङ झुन्नाउँदै हिँड्छौ तिमी ब्रा पनि नलगाई भन त बेबी हेर कति राम्रो संस्कारी स्विट ब्युटिफुल आहा अप्सरा देखे कि तिमी गीतै गाउन मलाई मलाई सुर्तीको लागि तपाईँहरू माइन्ड नगरिकन मेरो गीत सुन्नु ल मेरो च्यानल हो यार रियाक्सन हेर्न आएपछि मेरो पनि त कुरा सुन्नुपर्छ नि अलिअलि सुन्नु न गीत गाइदिन्छु म सुर्तीको लागि गाजर दुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा कसम यार सुर्ती बेबीसँग चाहिँ मेरो लभै पऱ्यो रियाक्सन गर्दा गर्दै तर वान साइडेड है फेरि टु साइडेड होइन नि फेरि एकतर्फी माया गर्न त पाइयो नि होइन जसलाई पनि पाइयो नि त्यस्तै हो हेर्दा नि हेर हेरिस् भने ढलिस् त्यति राम्रो देखाएको छ हेरौँ न यार तिमी कस्तो भयो साडीमा सजिलो वाह यताउता यता निस्क्यो तिमी यता हो नि माछा हुन्छ यसरी फर्क त हेर्न मिल्दैन नि हुँदैन मैले ब्लाइन्डेड जानु पर्ने रहेछ यो सिजन नगर रिग्रेट भइरहेको म यहीँनिर हिँड्छु यस्तो पऱ्यो आउनु यता आउनु यता आउँदा आयो ओ माइ गॉड क्या संस्कारी देखेको यार यो हो नि त तरिका यता आउँदा लाज किन बाबा लाज किन बाबा दामी एउटा पख त एउटा पख एउटा फोटेको छु ल यो हो नि त ओ यार संस्कारी भयो क्या तिमी मलाई थाहा थियो क्या तिमीलाई साडीमा बबाल देखिन्छ कसम बबाल देखा है तर कसम यार समुद्र चाहिँ यार वान पिसमा त के हो र यो यो हो नि त ल दामी यार तिमीले सधैँ साडी लगाए नि हुन्छ क्या तिमीलाई त मतलब खतरा त साडीमै नाम दिनु छ योभन्दा खतरा किनिदिन्छ अब टेन्सन नहर न बस यता बस हजुरले लगाएर आउन भनेर मात्रै लगाएको छु जो त म बस त एउटा बसेर नि खिचिदिन्छु कसलाई चुज गर्छन् भनेर भन्नै परेन क्या अब त्यहाँ त ठाउँको ठाउँ देखिसक्यो कसले कसलाई चुज गर्छ साडी ल्याउने ल एउटा पोस्ट उहाँको छ यार रियल्ली राम्रो देखि यहाँ के कस्तो गफ लगाइराख्नु गफ होइन के उहाँको चाहिँ मलाई फोटो खिच्ने मलाई आएन के भिडियो मृगनेनी अप्सरा मोहिनी अलिकति मान्छे रिल्याक्स हुन्छ कुल डाउन हुन्छ अलिकति फ्रेस हुन्छ भनेको के भएको चुरोट चाहियो यसलाई चुरोट लाइट ल्याइदियो ल्याइदियो त्यसले खाना पाउँदै चाहिँ यो खाँदैछ क्या यार के देख्नु पऱ्यो र चुरोट पनि फेरि चरेस्ता नै जस्तो चाहन्छ ऊ त जहाँ भन्छ आफै टाउको थित्न बोलाउँछ फेरि आफै उत्साह भन्छ कि आफै जलेर मर्छु कि तँलाई मारिदिन्छु म झ्याबर बौलाइसक्यो के भएको
तो चुरोट ला हटाएर मलाई हात पक्रि के भनेको अ भनेको नि तेरा त म के नि पक्रिन हात पक्रिन न भरे चाकसम्म चाहिँ माको सम्म त मेरो भोइस भने त हैन म एकताल मरेर फेरि बिउजेर फेरि मर्छु इतना एटिट्युड के सारो साइको भएको एउटा केटीको लागि किन बौलाको त्यही भने आफूभन्दा धेरै माया गरेको मान्छे नपाएपछि बोलाउने होइन मर्छ मान्छेहरू रेटेर मर्छ सुसाइड गर्छ मैले सबैभन्दा धेरै उसलाई माया गरेको थिएँ त म मेरो यो सारा भनेको चुरोट र रक्सी हो माया नपाएपछि साराहरू के हुन्छ मेरो शरीरको यो मूल्य तैँले चुकाउनु पर्छ तैँले गरेर मेरो माया छुट्यो हो एकतर्फी माया हुन्छ त अनि उसले गर्दिन थिए त सकिएको त नि कुरै खतम त गर्थे मैले झन् तेरो राम्रोको लागि भनिरहेको छु हेर त के भएको यस्तो साइको भएर नहिन् न यार म छु त तैँले मेरो माया नदेखा हो के भएको त यत्रो माया गर्दा नि तँलाई नपुग्ने हो लौ चाहियो म मरिदिन्छु जलाउँछु कहाँ गरौँ भने तिम्रो आँखामा गरौँ कि आँखा दुई इन्च तल गरौँ नाकमा गरौँ कि घाँटीमा गरौँ कि घाँटीभन्दा दुई इन्च तल तिम्रो यो कान त मैले गएर होइन बेला बेलामा म यसो ट्रिटमेन्ट होइन सफा गरेर आउँछु कस्तो कानमा आज तिमीले निकाल्दै नि त नि ल त्यो कान कुजाउने छैन क्या छैन त्यो भाबै मैले निकालिदिन्थेँ बोक्नु पर्थ्यो नि त फेरि जे पाइदियो हालेर फेरि कानको जाली साली फुट्यो भने त गयो नि त फेरि कानसँग तिम्रो कुरा कसले सुन्ने हो नि जे होस् टप चाहिँ राम्रो रहेछ गोल्ड हो गोल्ड हो राम्रो लाग्यो गोल्ड अनि मुस्कान र गोल्डको त पुरानो सम्बन्ध छ नि राम्रो लागिहाल्छ गोल्ड भन्ने किन माग्छ भनेर भोलि क्या शङ्खा नलाग मै भन्छु केटा तिमीले फिर्ता माग्छ कि फेरि त्यो ह्यान्सी गोरुले जस्तै तिमीलाई मैले दिने बेला नि के भनेको थिएँ हुन्छ त त्यो त अनि त्यही त भनेको त अब तिमीले हुन्छ भनेपछि त मैले पनि हुन्छ तिमीले पनि हुन्छ अब होइन मिया बिबी राजी क्या गरे पाजी जस्तो हुन्छ नि त जब मिया बिबी राजी क्या गरे काजी काजी होइन ठिक छ के भयो त्यही त सल्लु भाइ वाला ब्रेसलेट पुरानो त पुरानै रहेछ हेर्नु न मुख पनि कालो कालो छ नयाँको त अलिक सेतो हुन्छ नि त होइन त्यो हो रहेछ सेकेन्ड ह्यान्डै माल उठाएर ल्याएछ केटो बेजी होस् पनि लाग्यो ठिक छ मायामा त्यति सल्लु भाइ ठुलो कुरा डिप्लोप भाइ यस्तो हो क्या यो होइन यस्तो मेरो मम्मीको नाम पनि अब हेर निलम हो होइन यो पत्थर पनि निलम पत्थर भन्छ क्या अनि आमा त अब आमालाई सम्झेर यो देखेपछि चाहिँ मलाई मम्मी हेर आउँछ त्यही भएर मम्मी बाहिर हुनुहुन्छ नि त होइन त्यही त सासु आमालाई यस्तो मेरो नमस्कार भनिदेऊ हुन्छ त्यसलाई म चाँडै भिडियो कल गराएर होइन कुरा गराउँछु नि ओके साथीको नजरले हेर्छ क्या यसले स्वेच्छालाई मन पराउँदैन छोडेर गइदियो त्यही भनेको तरा स्वेच्छाले कति मन पराउँछ आयो आयो फर्केर आयो फेरि आइछ त अनि अहिले मर्नै मन लागेन भरे बेलुका मर्छु अहिले मर भन्दा अलिक पछि मर्दा हुन्छ टाउको दुखेर फर्केर आएको भरे मर्छु म के भएको के भएको यो मान्छे त म त दिक्कै लगाएँ यसले झ्याप भर यार स्वेच्छालाई त म हुँदा हुँदै किन उसलाई कस्तो भएको क्या मैले तँलाई यत्रो माया गरेँ तँ देख्दिनस् कस्तो चाहिँदैन त्यही भने घोया गर्नु
यो त मेरो त प्यारो ल चुरट भए पुग्छ अब के भयो त त्यो थर्दैन ओइ के भएको उठ भन म उठेर के काम मलाई देख्दै मेरो मैले मेरो माया पाइनँ हेर म मायामा एकदम पीडित अभागी मान्छे रहेछु होइन कहिल्यै आफूले माया गरेको मान्छे पाइनँ होइन म सारा अभागे यो संसारमा मलाई त किन यो भगवान्ले मेरो बाबामाले बचाएको जस्तो लाग्छ होइन म एउटालाई माया गर्छु उसले अर्कोलाई माया गर्छ अर्कोले अर्कोलाई माया गर्छ जिन्दगी त्यस्तै हो त्यस्तै हो के गर्ने आफूले चाहेको मान्छे त्यस्तै हो क्या कहिले पनि पाइँदैन त्यस्तै हो जिन्दगीमा तर आफूलाई माया गर्ने मान्छेसँग जानुपर्छ कि त्यही भएर जति माया गर्दा नि माया नपाउने कि म के गर्नु अब मेरो लास्ट भनेको मरि भइगयो भन्दैछु त आफूलाई माया गर्ने मान्छेसँग जानुपर्छ क्या त्यही भएर म तँलाई माया गर्छु भन्दैछु त मलाई चाहिँदैन प्रभु म यो माया भन्ने चाहिँ गर्दै गर्दिनँ अब मलाई चाहिँ म चुरोट र रक्सी मात्र माया जान्ने मान्छेलाई त एक टाइमै लाग्दैन नि त नजान्नेले पो यता खुस्किने उता खुस्किने होइन उस्तै भएर लाग्दा फेरि खुस्किन्छ सर लाग्दै होइन कस्तो राम्रो लाग्यो कि लाइक कलरहरूदेखि लिएर सबै तिमीलाई मेरो कलर चोइस मन पऱ्यो यो इयररिङ अझै कलर चोइस मन पऱ्यो देऊ माया भनेको यो हो क्या बुझ्यौ तर हजुरको चोइस होइन नि त यो त हजुरको ड्याडीको चोइस ड्याडीको चोइस भए पनि मलाई यो कुरा कम्पम भयो नि त तिमीलाई यो लाउँदा ठिक हुन्छ सुहाउँछ भनेर ल्याएँ नि त मैले त्यो त मैले मेरो चोइस हो नि त हजुरको मामुको माया हो नि त मामुको माया भन्दा नि यो मेरो माया हो बुझ्यौ हजुरको नि माया तर लास्ट राम्रो देखेको है साडी लाउँदा नि क्युटी ब्युटी थ्याङ्क यू मात्र अरू के दिन्छ चाहियो नि जुम्मा त यतिको लभ भइसकेपछि त ठिक छ त अहिले थ्याङ्क यू चित्त जुम्मा त हो नि मलाई माया र थ्याङ्क यू भए पुग्छ अरू केही पर्दैन न मेरो कसम खाएछ म अबदेखि कोही केटीसँग त्यो जाने गए पनि लाइक साथीको नाताले भेट गरेर चाहिँ त्यो हात समात्ने यताउता त्यस्तो गरेर चाहिँ बस्दिनँ भनेर मेरो कसम खाएछ तिम्रो कसम तिम्रो कसम अबदेखि म त्यहाँ कोही केटीसँग हात समातेर बस्ने यताउता केही पनि गर्दिनँ तिम्रो कसम होइन अब म भेटे पनि मेरो साथीहरू केटीहरूसँग भेट्न भेटघाट कामले हुन्छ होइन तर त्यो हात समातेर यताउता त्यस्तो केही होइन जस्ट एज अ फ्रेन्ड होइन पोजिटिभ छु म उसीसँग अगाडि बढ्ने हो भनेर यो त भन्ने भने त मलाई पहिल्यै थाहा छ क्या होइन म झुटो कसम खाएको होइन तिमीले त्यस्तो गर्दैनौ तिमीले माया गर्छौ मैले नि गर्छु नि माया गर्ने भएर त अनि हामी अहिलेसम्म यहाँ छौँ नि होइन के छ त अब हामी यहीँ बसिरहेको अब कहाँ जाने त घर त्यसलाई नि त्यसलाई मैले नि धेरै दुःख पाएको छु मुभ अन हुन गाह्रो हुन्छ मैले बुझेको थिएँ त्यो कुरा राम्रोसँग बुझाएको छु क्या मैले तँलाई अहिले नै मसँग हिँड मसँग रिलेसनमा बस भनेर पनि भनेको छैन टाइम लिँदा हुन्छ नि त हेर्न अगाडि बढेर जे पनि जोडी सुहाउँछ यिनीहरूको साथी पनि हुन् होइन लभ पऱ्यो भने ट्रु लभ पनि पर्छ हेर्नु न कति केयर गरिरहेको छ यहाँ झ्याप भएर चुरोट खाएर गाली गर्दा मुख छाड्दा नि हात समातेर सम्झाइरहेको छ माया त छ नि यहाँ जे भयो नि म त माया देखिरहेको छु है फ्रेन्डसिप गरौँ मलाई बुझ्दै जा मलाई टाइम दे न अलिक टाइम दे मलाई एक हप्ता जति हेर मसँग बसेर कस्तो हुन्छ के हुन्छ भन्ने कुरा तैँले जस्तो भन्थेस् बरु म त्यस्तै बनिदिन्छु क्या तेरो लागि मेरो लागि चेन्ज हुनु पर्दैन हेर होइन त ठिक छेस राम्री छेस होइन फेरि पछि आएर मलाई श्रुतिले माया गर्छु भनेर आयो भने फेरि म श्रुतिलाई पनि चाड्छु नि हेर फेरि म तँलाई माया गर्दिनँ श्रुतिलाई पनि गर्छु बुझ्छ नि हेर म तँलाई माया गर्छु होइन यो कुरा साँचो हो मेरो माया साँचो छ भन्ने कुरा होइन तैँले आफै थाहा पाउँछस् क्या मसँग मैले दुःख पीडा भोगेँ भनेर तँलाई दिन जान्न हेर ठिक छ दैले माया गर्नु मन पराउन पाउँछेस् पाउँदिन भनेकै छैन क्या तर मेरो तर उसलाई श्रुति नै चाहियो अब स्वेच्छासँग फ्रेन्डको मात्रै फिलिङ छ त्यही त भन्दैछु त फोर्सली डिसिजन मैले नले भनिरहेको छु होइन मसँग बुझ पहिला मसँग अलिकति रिलेसनसिप अगाडि बढा मसँग एटलिस्ट फ्रेन्डसिप त गर्दा भइगयो त फ्रेन्डसिप त्यही त फ्रेन्ड त छँदैछौँ नि होइन त्यही हिसाबले बरु भेट्ने बोल्ने अलिक टाइम स्पेन्ड गर्ने त्यसपछि अनि बा अब त्यसपछि तँप्रति पनि तँलाई पनि म प्रति हुन्छ कि
माया खै हुन्छ कि अब हेरौं हुन्छ के तैले मेरो माया देखेस छैनस् के त्यही भएर हैन मलाई तैले मेरो दाइ माया देखिस भने नि साच्चै भनेको त श्रुति निर कहिले नि फर्केर जादैनस् के मलाई थाहा छ हैन जान्छु म श्रुति सँग त जान्छु के म मेरो सबै त्यही छ गइसकेको मायालाई जान दिनु पर्छ के कुनै कुनै बेला हैन थुकेको थुक चाट्ने पनि टाइम आउन सक्छ त्यो भनेको अब भन्न सकिदैन हैन तर तैले अब ठीक छ तैले माया गर्न मन बनाउन पाउँछैस हैन त्यो तेरो तर्फबाट त सही हो हैन तर म चाहिँ सुर्दीलाई माया गर्छु बुझ्न न मैले बुझेको छैन र त कुरा म एकजना बाहेक अरूसँग जाँदिन कि यार मलाई तँ अरू केटासँग गए पनि तँ त्यो केटासँग गयो कि होइन कि तँ त यसो गफ भेट्न खाजा खान गए कि हो हाउ कुरो नगर न कस्तो भएको के झाप छु यार म सक्दिनँ म झाप छु म बोल्न पनि सक्दिनँ म यहाँ धेर विश्वास गर्न सक्दिनँ म यहाँ हिँड्न पनि सक्दैन म अब घर जान्छु हेर म सक्दिनँ म कुरा गर्न सक्दिनँ त त्यो ठाउँमा ठिक छेस् होइन राम्री छेस् लोयल छेस् त पनि म चाहिँ यहाँ बस्न सक्दिनँ म घर जान्छु हे नरिसा तेरो ठाउँमा त सही छेस् माया गरिस् त्यसको लागि धन्यवाद तर म सुर्तीलाई माया गर्छु है भइस् नि मैले त्यही त भन्दैछु टाइम दिएर त हेर्न त पहिला भन्दैछु त आफ्नो साथीलाई बिचरा छोड्नै मानेको थिइन है यसले हात समातेर तान्दै फेरि अर्को रेस्टुरेन्ट गएछन् एन्टी थिए त दुश्मन थिए त नि अनि अहिले त सँगै भेटेर सँगै क्याफेमा खाजा खान गइरहन् त चारजना मिलेर यस्तो देख्ने दिन पनि आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ तर आयो आयो हाम्रो एकदम राम्रो चलिरहेछ है के छ नि कहाँबाट ठ्याक्क तिमीहरू पनि जोडी जोडीबाट हिँड्न थालेछ अहिले हाम्रो जोडी त अब पहिलेदेखि जोडी हुन नै लेखा रहेछ त्यही भएर भयो अब बिचमा जे जति भयो पनि लास्टमा हामी नै भयौँ श्रुतिको तिम्रो चाहिँ के छ कस्तो छ आज तपाईँहरूलाई रङ्गे हात पक्राउ पर्दाखेरि यो ह्यान्सी चाहिँ मुस्कानसँग होटल छिरेको थियो फेरि यो दिपलप चाहिँ श्रुतिसँग होटल छिरेको थियो होइन श्रुतिसँगै हो त नि हेर्नु त ठ्याक्कै यिनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड नै चेन्ज भयो अहिले अब ह्यान्सीसँग यो मुस्कान रुममा छिरेकी थिए मुस्कान अहिले दिपलपसँग छ दिपलपसँग यो श्रुति रुममा छिरेकी थिए फेरि श्रुति यिनीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड एक्सचेन्ज गरेछ नि यार कसम भनेको हेर्नु न चेन्ज हान्दिर भने त्यो द्याट्स इम्पोर्टेन्ट थियो दुवैजना एकअर्काको एक्स फर्स्टमा जे भयो जस्तो भयो होइन राम्रो हुनको लागि भएको रहेछ नाइस ह्यान्सीले धेरै माया गर्छ त्यही भएर ग्लो आएर छ फेसमा पनि आमा कुरा नगर मायाको त कति माया गर्छ साडी त त्यसले साडी चुरा योहरू सबै उसैले ल्याइदिएको ट्याक्सी लगाएको नयाँ नवेली दुलन जस्तो देखिया छ मलाई नि लभ भरेर नि सब गरिसके यिनीहरूले शङ्कालाई लभ परेपछि सब पर्न परेन भनेदेखि लभ भ्यालु नै भएन नि तर जे भए नि टक्क खुसी लाग्यो टक्क चारजना भेट भयो यस्तो हो हामीले पनि अब होइन अगाडि बढो अब तिमीहरूले पनि अब आफूले माया गर्ने मान्छे पायो अब हामीले पनि के थियो भन्दाखेरि अब हामी त यो दुइटै केटाले फेरि चस्मा चाहिँ छोडेर यो दिपलपले नि कहिले चस्मा नलाइकन बस्दैन ह्यान्सी पनि चस्मा नलाइ बस्दैन हुन त म आफ्नै कुरा गरौँ म नि चस्मा नलाइ रियाक्ट गर्दिनँ फेरि म नर्मल्ली चाहिँ चस्मा नलाउँदिनँ है रियाक्ट गर्ने बेलामा चाहिँ हल्का आफूलाई फोकस होस् भनेर यो व्हाइट चस्माले अलिकति तपाईँहरूले मलाई हेर्दाखेरि ठ्याक्क देख्नुहुन्छ नि त अनि त्यही भएर लगाएको अब कसैलाई यो चस्माले डिस्टर्ब गरिरहेको छ भने भन्नु म चस्मा खोल्दिनँ नि त हेर्छु तर धेरैजनाले चाहिँ खोल्नु भन्नु पऱ्यो फेरि एक दुईजनाले भनेर भएन फेरि धेरैले चाहिँ लाउनु दुई तिनजनाले चाहिँ खोल्नु भनेर त फेरि अब
जे भने धेरै जनालाई के मन परिराछ त्यो गर्ने त हो नि कपल त हामी बनायो हैन अब सेकेन्ड कपल हेर्ने इच्छा हैन हुन्छ नि त जेनेरेसन अगाडि आउँ के भन्ने हैन आ हामी आ बाउ भएपछि हैन छोराछोरी हेर्ने त हुन्छ हैन त्यस्तो कुरा के अनि हेर्न मन थियो हैन देखि एकदम खुसी लाग्यो के ब्लाइन्डेडमा सेकेन्ड कपल को छ भन्छ त्यस्तो के तिमीहरुको नि रहरै गरिरहेको थियो तिमीहरुको इच्छा नि पूरा होस् भनेर नि देखेको के यो चाहिँ अच्छा हामीले त कपल बनाउन रहर गर्छौ हामी र यतैसँग रहरको लागि हो अरुको इच्छा पूरा गर्नु इच्छा त हाम्रै पूरा गर्ने उसको र मेरो इच्छा पूरा अनि सबै इच्छा पूरा भइसक्यो कहाँ म त त्यस्तो बिहा गर्नुपर्छ होइन बिहासी टक्क पारिवारिक भइसके पछाडि अब इच्छा भनेको त इच्छा कहिले पनि पूरा गर्न सकिँदैन आज एउटा पूरा हुन्छ भोलि अर्को इच्छा आइहाल्छ क्या मान्छेको आवश्यकता र इच्छाहरू अनलिमिटेड हो क्या होइन तिमी प्रो लेजेन्ड हो घर गाह्रो होइन चाहिँ झ्याप कुमार अझै किन एक्लै टोलाएर बसेको त घर चाहिँ गरेन है मलाई त एकदम एकान्त नै मनपर्छ अझै बल्ल शान्त भयो के भएको यस्तो साह्रो म छु त तिमी कहाँ कहाँबाट यहाँ आइपुग्यो तिमी खोज्दै खोज्दै आयो बिचरा माया गरेपछि आउनु पर्यो के गर्नु त जसको कोही हुँदैन नि उसको भगवान् हुन्छन् रे के तर तेरो कोही छैन म्याचलाई तेरो अहिले स्वेच्छा मात्रै छ स्वेच्छालाई नै माया गर्दा हुन्छ होइन बिचरा बसिरहेछ म छु त तेरो लागि भनेर बनाएन मैले के भएको बोलीमा त मिठो हो कि मलाई त अब होइन यो माया प्रेम लभ कोहीसँग गर्न एकान्त यो धोकेबाजहरूदेखि मलाई टाढै जान मन छ कि मलाई एकान्त प्रेम भइसक्यो मलाई एकान्तमा टोलाउनु है यस्तो साह्रो एक्लै बस्नु पनि राम्रो होइन नि त लाइफमा अगाडि बढ्नु पऱ्यो नि त कोही न कोहीसँग त अगाडि बढ्नै पर्छ त मुभ अन हुनै पर्छ क्या त्यसरी सधैँभरि एउटैको लागि मात्र भनेर सोचेर अब जिन्दगीमा केही छैन भनेर बसेर हुँदैन नि त अगाडि त बढ्नु पऱ्यो नि हामीले जति जे कर्म कुकर्म यो धरतीमा जे नराम्रो जति गरे पनि एक दिन त माथि जानै पर्छ त्यो त मैले बुझेँ कि तर आफूलाई नै दोष दिएर त के हुन्छ त सधैँभरि आफैलाई दोष दिएर बस्ने त्यो त हुँदैन नि त लाइफमा भन्दैछु त म छु म हात थाम्नलाई छँदैछु भन्दैछु मसँग अगाडि बढ्दा हुन्छ हामी राम्रै छ त खोइ केही बिग्रेको छैन राम्ररी अगाडि बढ्दा नि हुन्छ त तिमी पनि अरू जस्तो धोकेबाज भएर निस्किन सक्छौ के थाहा मलाई तिमीबाट कसैको विश्वास ट्रस्ट कसैको लाग्दैन कि म त एकदम एकान्त प्रेमी भइसकेँ मलाई अह मलाई त एकान्तमा जाने गीत गाउने मेडिटेसन गर्ने ओके ध्यान गर्ने यो जति रमाइलो त मलाई केही नै लाग्दैन म एकदम टुटिसकेँ कि मलाई मुभ अन गर्न हत्तपत्त कसैले नि सक्दैन कि त्यसरी हिँडेर त हुँदैन नि त अगाडिको सोच्नु परेन जिन्दगी यतिमै सकेको त छैन त अहिले त के भएको मेरो अहिले प्यारो भनेको यही छ कि एकान्त नै छ कि अरू केही छैन ब्रेकअप भएकोलाई यस्तै फिल हुन्छ बिचरा अब कसरी आफ्नो फ्युचर बनाउने अहिले नै अब यही एजमा करियर अहिले कसरी अगाडि बढाउने लाइफलाई अगाडि कसरी लाने भन्ने पो सोच्नुपर्छ त के भएको एउटा मान्छेले गरेर पुरै जिन्दगी सकिँदैन त सकिसक्यो जिन्दगी अब केही नै छैन बाँकी त सकिसक्यो त मेरो जिन्दगीमा केही नै छैन एउटा मान्छे त्यस्तो भयो भन्दैमा सबै त्यस्तो हुँदैन नि त सबै हुन्छन् कहिले अगाडि सोच्नु पऱ्यो नि त आफ्नो लागि पुरै सब थोक त्यागेर हिँड्ने त होइन नि त कसरी हुन्छ भन्ने आफूले पोजिटिभ हेर्नुपर्छ क्या त्यसरी नेगेटिभ भएर एक्लै एकान्तमा बस्नु भनेको भन्ने सोच्नु हुँदैन ए यो हरियाली यो आकाश भगवान् यही हो मेरो आफ्नो भनेको म एकदम टुटिसकेँ क्या मेरो लागि त कोही नै छैन कि ल ठिक छ ठिक छ ल ठिक छ जे यस्तो हो क्या अब हामीले पनि होइन दुई जोडी भन्न पायौँ होइन दुई जोडी देख्न पायौँ होइन खुसी लागिरहेछ होइन तिमी पनि हाँसिरहेछौ होइन स्माइल गरिरहेछौ ह्याप्पी छौ थाहा नै थिएन अब दुईजना बस्दाखेरि चाहिँ होइन जस्ट
पक्को स्वाद छ हैन मैले पनि इमेजिन गराथे अनि हुन्छ भनेर श्रुतिको एनसी सँग लक होला यहाँ सुन मैले पनि अब उसँग मेरो यो स्थान सम्म हुन्छ नि मैले सोचेको नि थिएन अब मेरो सबै जना सँग खासै राम्रो भएथेन हैन अब त्यो के भने अब जुराए भनौ न अब उसँगै कपाल हुन लेखा रहेछ सायद हैन अनि अहिले यो स्थानमा छु र तिमीहरुको पनि अब जे भनी छ नि त एउटा हैन ब्लाइन्ड डेटमा जे भनी आगो बाल्ने भनेको अब एक नम्बरमा त मैनी हो सेकेन्डमा अब तिमीहरु एक नम्बरमा हामी हो फर्स्ट नम्बरमा कपाल फर्स्ट को भने सुरु देखि नै हाम्रो थियो नि त करेक्सन हैन फर्स्टमा कपालको भने तर म तिमीहरुलाई एउटा इच्छा मेरो एउटा इच्छा चाहिँ अब पूरा गर्दै है कपाल भयो होइन तिमीहरूको अब पके पनि उयो पनि हुन्छ होइन तिमीहरूको छिटै भान्डा मुन्डुङ चाहिँ हेरेको म अङ्कल भन्न पाउनु यिनीहरू दुश्मन दुश्मन कसरी बेस्ट फ्रेन्ड भयो भनेर चाहिँ कन्फ्युज भएको छु कि म यिनीहरू कसरी मिल्यो तिम्रो मुखमा होइन दर्जन एक दर्जन भदाई भदिनी दिन्छौँ पाइदिने पाले पालो मुस्कान भनेको मुस्कान हो नि दर्जनका दर्जन छ नि निस्किहाल्छ नि दर्जन यति घट्टा घट्टा थिए हामीहरूको कपाल भयो होइन सबैको राम्रो होस् होइन अब कतिजना छन् होइन हाम्रो जोडी देखेर जल्नेहरू अब बाँड्न खोज्छन् कति आगो लगाउन खोज्छन् जस हामीले चाहिँ एकअर्का क्रस गरेर चाहिँ हिँड्नु पर्यो मैले कति धेरै उसलाई कति शङ्का गरेँ के भयो भने लास्टमा जेस् त्यो कुराहरू होइन त्यो दुईजना भरोहरूलाई चाहिँ एनालाई चाहिँ दुईजनालाई एउटा रुखमा रुखमा बाँधेर अगाडि पछाडि राख्नुपर्छ साप सिलौटोमा राखेर पिसे दिनु पनि हुन्छ यस्तो क्या रुखमा होइन यसरी हात लाएर होइन बाँधिदिने अनि खोर्सानीको धुवा खोर्सानीको धुवा मुखमा यसो यसो लगाइदिने क्या खोर्सानी धुवा मुखमा धुला पनि ठाउँ त अन्तै हो होइन तर पनि ठिक छ होइन तिनीहरूलाई चाहिँ खोर्सानी धुलाले अलि बढी तडपाउँछ होइन तिनीहरूले भन्छ केटीले मात्रै कुरा काट्छ सिलौटोमा राख हेर्नु दुइटा केटा मिलेर कुरा काट्दैछ खटार अब यहाँ छुट दिलाएर मलाई भान्ना कति गरेँ तर पनि के भने सकेनन् एकता नै बल हो होइन दुईजनाको मन मिलेपछि त यहाँ त कसै केही लाग्दछ मन मिलेपछि तन मिल्छ तन मिलेपछि तन मिलेछ झन् कसको झन्ले छुटाउँदैन होइन त हामी दुवैजना एकदम खुसी छौँ देखिरहेको छ झल्किरहेको छ बिहा भएर बसेको टाइपको देखिरहेको छु क्या मैले होइन तिमीहरूलाई चाहिँ छ नि न्युली म्यारिड कपाल भर्खरै हनुमुनजना रेडी भएको देखिरहेको छ एकदम एकान्तमा रमाउन मनपर्छ मलाई होइन असीको मतलब लाग्दैन कि एकदम एकान्तको आनन्द भनेको अर्कै रहेछ कि कसैको मतलब पनि लाग्दैन कसैको चिन्ता हुँदैन आफ्नै हालतमा रमाउन पाइन्छ होइन लाइफमा यो जति आनन्द त केही नै छैन हरियाली डाँडा हरियाली बोट बिरुवा खुल्ला आकाश त्यसमा एकजना साथी पनि चाहियो नि त सँगै एक्लै भनेर त जिन्दगी चल्दैन त भनिरहेको छु त नि एकचोटि त ट्रस्ट गरेर हेर भनेर कतिचोटि सम्झाउनु अस्ति पनि मैले भने एकचोटि ट्रस्ट गर्दैमा एकचोटि अलिकति चान्स दिँदैमा के हुन्छ भनेको क्या मैले अलिकति अगाडि बढेर सोच्नु पनि त पऱ्यो नि त के थाहा भयो अब यो राम्रै लाग्छ कि होइन तैँले यस्तो सोचिरह कि आफ्नो लागि होइन अब मेरो केही छैन भन्ने सोच्या होला होइन तर मेरो हात थामेपछि तँलाई राम्रो अगाडि अझै फ्युचर देख्छस् कि मसँग त्यस्तातिर सोच्न अलिकति पोजिटिभ भएर सोच्नुपर्छ कि बोलीमा त सबैले यस्तै बोल्नु नि तर व्यवहारमा कसैले उतार्दैन कि मलाई यो बोलीमा मात्र मिठो लाग्छ मैले यो कुराहरू पछि सकेँ कि मलाई कस यो राम्रो कुराहरू मतलबै छैन कि मलाई कसैको मतलबै छैन कसैको विश्वासै लाग्दैन ट्रस्टै लाग्दैन हाटै नगरिकन हिम्मत नगरिकन हार मानेर हुन्छ जहिले पनि सोच्नुपर्छ नि अलिकति कोही मान्छे छ सात दिनलाई भने त अगाडि बढ्नुपर्छ क्या हात थामेर पनि यो धरतीमा जति पाप गरे पनि जसलाई जति जे रुवाए पनि सबै मर्नुपर्छ क्या एक दिन मान्छेले चाहिँ म अमरै रहन्छु कहिले मर्दिनँ जस्तो सोध्छ है त्यस्तो त कसले भन्छ एक न एक दिन त मर्नु छ जिन्दगी लामो छ अनि कोही न कोही साथी त चाहिन्छ नि त अगाडि बढ्नलाई
ठीक छ त्यही पनि अब त म मेरो दुःख सुखमा मेरो एकान्तमा आएर एउटा साथीको रूपमा आज छ हैन मलाई तलाई म साथी त बनाउन सक्छु हैन त्यहाँ भन्दा म माथि सँग जाँदिन हे हैन साथी ठीक छ मेरो दुःख सुखमा आइ छैन होला आगो चीज मेरो एकान्तको एउटा सहारा बन्न घरि घरि तेरो लागि म छु भनेर आज छ हैन ठीक छ म साथी त बनाउन सक्छु तलाई हैन म त्योभन्दा माथि गर्लफ्रेन्ड यताउता म लाइफमा कहिले नि बनाउँदिन मेरो मन टुटिसकेको छ क्या यो माया गर्ने मुड नै छैन मेरो सबै सकिसक्यो कि म दिनै सक्दिनँ कसैलाई मेरो माया क्या बाँड्नै सक्दिनँ कि त्यही भएर त एकान्त मन परेको छ मलाई त्यही भएर बन्दैछु दुःखमा साथ दिने मान्छे नै सधैँभरि रहन्छ कि सुखमा त जसले पनि साथ दिइहाल्छ नि ठिक छ भन्दैछु त मैले मलाई बुझ्ने कोसिस गर भनेर मेरो मायालाई बुझ्ने कोसिस गर भन्दैछु त मैले अगाडि बढ्दा हुन्छ तपाईँ अलिकति मुभ अन हुन्छस् मेरो माया देख्छस् कि तैँले भन्ने मलाई एउटा आश छ होइन मैले यस्तो बोली सुनिसकेको छु देखिसकेको छु हर्ट भएको छ नि त बिचरा मैले भनिसकेको छु कि ट्रस्ट गर्न सकिरहेन कि यो स्वेच्छालाई तर म चाहिँ यिनीहरूको लभ परोस् है भन्नेमा छु अब तपाईँलाई के लाग्छ यिनीहरूको लभ परोस् कि नपरोस् जोरी पनि सुहाउँछ यिनीहरूको ठिकै छ त राम्रो मैले हरेक कुराहरू भोगेको छु त्यही भएर होइन ल ठिक छ यसो गरौँ न के छ त अनि अब रमाइलो पनि भयो होइन के ड्रिङ्क गरौँ अब मैले खासै होइन टक्क एउटा हामी चारजना छौँ होइन गेम छौँ एउटा गेम खेलौँ होइन रमाइलो गेम छ होइन के गेम लिएर यस्तो नि त अब हामी हाम्रो रिलेसनलाई स्ट्रङ बनाउनलाई एउटा होइन बन्डिङ गर्नु गेम खेल्नुपर्छ टाइम स्पेन्ड गर्नुपर्छ अब यस्तो हुन्छ आयो चाडामा होइन चुज गरौँ आफ्नो आफ्नो यस म जहाँ पनि होइन यो चाहिँ टुथ एन्ड डेयर टाइपको हो होइन होइन अब खोलेपछि थाहा हुन्छ क्या सबै कुरा इन्फर्मेसन यहाँ लेखाएको छ क्या जस्ट अहिले चाहिँ टुथ एन्ड डेयर टुथ एन्ड डेयर भनेर सोध न यो खोलेर सोध्ने सोध्ने खोलेर के लिएको छ त हेर्ने खोल्ने ए यो खोल्ने भने म ए म त के खोल्नु त अरू खोल्ने भन्ने बित्तिकै अब अर्कै खोल्ने सोचिहाल्दैछ फेरि यो निकाल्छ भने पछाडिबाट त्यसमा जे निस्किन्छ आफ्नै पार्टनरलाई सोध्ने कि ट्रुथ एन्ड डेयर त हो नि यार अब अहिलेसम्म खेला होइन उसले तिमीलाई सोध्छ अनि त्यसपछि उसले क्वेसन सोध्यो भने तिमीले एन्सर दिनु पर्यो डेयर दियो भने तिमीले केही गर्नु पर्यो केही पनिसमेन्ट गर्नुपर्छ है ल भन म सोध्छु कि म तिमीलाई सोध्छु कि तिमी मलाई सोध्छु ल हजुर नै गर्छ न ल हजुरलाई पहिलो चान्स मैले दिएँ त्रु टाइम के भन ल पहिला त त्यो ल निकाले ल हातजी गर कस्तो मायाले हात समातेर बसेको थियो हातजी गरे बोका पेरीमा ल भन के त त्रु टाइम डियर के हो के त्रुथ हो अब तिम्रो यहाँ के छ भन्दाखेरि होइन अपोजिट पार्टनरको कुरा मन पर्छ के कुरा मन पर्छ ल तिम्रो अपोजिट पार्टनरको उसको के कुरा मन पर्छ त फानिहाला है अब फ्याट्टै ल के कुरा मन पर्छ भन न त्यो भन्न पाएन यो धर्म शङ्कर जस्तै हो क्या व्याख्या गर्न पाएन सप्रसङ्ग कस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ उसको हुन्छ नि बडी चाहिँ मनपर्छ कि उसको ज्यानदेखि लिएर उसको हाइटहरू बडी मनपर्छ आफ्नो गर्लफ्रेन्डले अर्कै केटाको मतलब एक्स बोयफ्रेन्डको बडी मनपर्छ हाइट मनपर्छ भन्दा त अब हल्का चसक्क त भयो होला तर देखाएन है केटोले जे होस् फिलिङ्स चाहिँ लुकाउन सक्दो रहेछ जे भयो नि ठिक छ स्टामिना स्ट्यामिना नि मनपर्छ अरे ला भन्छ एन्टीको स्ट्यामिना रहेनछ हुन त्यसको भालै बाँच्दैन बेडमा पुगेपछि स्वेच्छासँग त बाँसेको थिएन अब श्रुतिसँग बाँसे कि स्ट्यामिना तिमीलाई कसरी थाहा भयो भनेर फेरि अब अर्को एक्स गर्लफ्रेन्ड जेलस भइसक्यो यो त अनि यो त फाइट पर्ने झगडा पर्ने घर झगडा बन्ने बुढी बुढी भाँडिने खालको गेम भयो त यिनीहरूको त स्ट्यामिना ब्रेकअप होला जस्तो कुरा भयो त यिनीहरू छैन
म कसैको लायक छैन कि म एउटा पागल प्रेमी भइसके कि मैले त्यस्तो भन्ने हुँदैन के लाइफमा के भएको मैले साँच्चै माया भनेको एउटा बाबुआमाबाट पाएको छु अरूबाट सबैबाट धोकी धोका पाएको छु मलाई कसैको ट्रस्ट लाग्दैन एउटा बाबुआमाको लाग्छ मेरो लागि बाबुआमा भए पुग्छ कोही चाहिँदैन कसैको सबैलाई एउटै नजरले हेर्नु हुँदैन नि त राम्रो मान्छेको सङ्गत भएपछि राम्रै हुन्छ भयो यार भयो मलाई सम्झाउनु पर्यो नलाग्यो होइन म धेरै सम्झेको बुझेको मान्छे हो होइन आइदिस म मेरो एकान्तमा सहारा बन्न आइदिस त्यसको लागि तँलाई धेरै धेरै धन्यवाद होइन एउटा साथीको रूपमा तँलाई म लिन सक्छु होइन मलाई एकान्तमा छोड्दे मसँग नआइज तँ अहिले जाँदै ठिक हुन्छ मलाई एकान्त छोड्दे म यहीँ रमाउँछु कि मलाई कोही चाहिँदैन तँ जाँदै ठिक हुन्छ यार हेर म तलाई यस्तो सिचुएसनमा छोडेर म एकान्त जाँदिन होइन होइन भयो प्लिज यार प्लिज म तेरो खुट्टै ढोक्छु मलाई एकान्त छोडिदियो कि मेरो म मेरो खुसी चान्सेस भने त एकान्त छोडिदियो मलाई यहाँबाट गइदियो के लागि भने भयो ल मेरो खुसी चान्सेस पनि गइदियो त यहाँबाट म एकान्तमा खुसी छु त यहाँबाट गइदिएन त म एकान्तमै खुसी छु त म त्यसरी एक्लै छोड्न सक्दिनँ कि भयो भनिरहेको छु यार मलाई एकान्तमा खुसी छु म तँ गइदिएँ कि मेरो मेरो खुसी चान्सेस पनि त यहाँबाट गइदिएँ ल यसलाई साइड लाउँ है अब तिम्रो टर्न हो होइन ल तपाईँलाई चाहिँ उसको के मनपर्छ त्यो भनिदिनु सेम क्वेसन मुस्कानको मलाई के मनपर्छ जस्तो लाग्छ यहाँ तिमी मोटो ओट बाक्लो ओट भन्थ्यो है यसले पहिला पहिला मुस्कानको पखाल अब के भन्छ अहिले बाक्लो ओठ मेरो अपोजिटको त अब यो एकअर्कालाई जेलस बनाउने गेम भयो क्या डेयर त्रुथ एन्ड डेयर भन्दा पनि एकअर्कालाई जेलस बनाउनेवाला गेम क्या हेर्नु न त्यहाँ चारजनाकै मुड खराब हुन्छ यो गेम सिद्धेसी मन पराएर यहाँ आयो नि त हामी त सबै आफ्नो पनि भाटिन्छ अर्काको पनि भाटिन्छ क्या दुबईको भाटिन्छ यो कस्तो गेम खेले यिनीहरूले उसको चाहिँ मलाई होइन मोटो बाक्लो बाक्लो होस् है सही लाग्छ पहिला सुन चाँदी पहिला त यसको नाम लिँदा नि झस्किन्थ्यो त हेर्छ अहिले त त्यसै त्यसै बाक्लो ओठ भन्दै हिँडेको छ फेरि के भन्नु तिमीहरूको टर्न है मलाई भन्नाले अब मुस्कानको के मनपर्छ दिपलबेलाई के मन पर्दो रहेछ हेरौँ ए कि अपोजिट पार्टनर भन्नाले श्रुतिको बारेमा त सोधे होइन नि श्रुतिको के मनपर्छ भनेर सोध्या हो र यस्तो हो मसँग हुँदा चाहिँ उसको होइन श्रुतिको मैले उसलाई फोन नगरे पनि उसले मलाई फोन गरेर मिस गर्ने होइन र अरू कुरा एकदमै धेरै केयर गर्ने मलाई चाहिँ त्यो उसको एकदम राम्रो लाग्छ भन्छ मैले केयर गर्दिनँ तिमी पनि गर्छौ होइन यो त ब्रेकअपै हुने गेम हो एक चारैजनाको भाटेर फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड एक्सचेन्ज हुने बेला आउँदैन यस्तै गेम अब यो गेम अब अझै 20 मिनट चलिरह्यो भने यिनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरि चेन्ज हुन्छ कस्तो गेम खेलेको यस्तो गेम हो होइन त अनि यस्तो हो नि त उसलाई त मैले जे गेममा जे हो कुरा नि त भने हो नि त त्यसो माइन्ड नगर न तिमी तिमीले केयर गर्दैनौ तिमीले केयर गर्दिनु भनेर त मैले भनेको छैन नि मैले त जस्ट उसले केयर गर्ने ल उसले भनेको ल अब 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 दुप्ला उठाउनु होइन यहाँ नबस् मलाई एकान्तै मनपर्छ तँ बसिस् भने धन मलाई दुःख पीडा हुन्छ होइन म खुसी हुँदिनँ त यहाँबाट गइदिएँ कि राम्रो हुन्छ जा भन्दा नि सहेर बसिरहेछ क्या यसले जेन्युन माया गरेर त होला नि यहाँबाट गइदिएँ कि प्लिज नबस्थेँ कि मेरो खुसी चान्सेस पनि त यहाँबाट गएकै ठिक छ कि नबस्थेँ मेरो लागि म एकदम एकान्त प्रेम भइसकेँ कोही एकजना मान्छे देखेँ भने पनि मलाई झर्को हुन्छ कि त्यस्तो भइसक्यो क्या मेरो लागि गइदिए तेरो हात एकचोटि ठिक छ हेर म अहिले दुःखमा तेरो साथमा छु भने म सुखमा पनि हुन्छु बुझिस् यो कुरा चाहिँ याद राख राम्रोसँगले तैँले भनिस् मसँग अहिले म यहाँ जग्गा जाँ भनेर तर म ठिक छ जान्छु होइन तर म सधैँभरि त्यही साथमा हुन्छु भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ त्यति चाहिँ बुझ है नि तैँले भनिस् नि
जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भनेर तर त एक्लै छैनस् क्या म छु तेरो लागि यो कुरा चाहिँ याद राख्नु सधैँभरि अहिलेलाई चाहिँ म जान्छु होइन जा यार जा प्लिज यार मेरो हात नि छोड्दे यो मेरो हात नि नसमा त्यो कस्तो डिप्रेस भएको के यो जा म बरु खुट्टा ढोक्छु जा कि यहाँ बरु मलाई मान्छे देख्न चाहदैन के मेरो एकान्त म एकान्त प्रेमी हो के भयो ल ल म चाहिँ अहिले निस्किन्छु होइन निस्किन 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 म एकान्तमा रहनु खालको मान्छे हो म चाहिँ जान्छु हस् हस् जानुस् मलाई कसैको आवश्यक छैन के जा जाइ गइदे हेर्न यार प्लिज यार जान्दैछु त म मलाई यो मान्छे तिरा हुन्छ जा यार ल ल ओके जा जा मलाई चाहिँदैन चाहिँदैन भनेर भन्नु अब होइन तिमीलाई चाहिँ तिम्रो अपोजिट पार्टनरको के मन के कुरा मनपर्छ ह्यान्सी अब ह्यान्सम छ ह्यान्सी ह्यान्सम छ उसको छैन ह्यान्सम पहिला अहिले मलाई के मनपर्छ के गर्यो म यहाँ साइडमा हुँदा के गर्दाखेरि कुट्यो सुमारी के उसको चाहिँ मलाई के अब ह्यान्सम छ ह्यान्सम छ भनेर अम्ला देखाएको रहेछ उसको चाहिँ मलाई के मनपर्छ के गर्यो त्यति अम्ला देखाउँदा नि कुट्दियो कि अनि केही गरेर हिँड्छ त त्यस्तो नराम्रो हरकत त अलिकति फनी टाइपको छ के फनी छ अनि उसको सेन्स अफ ह्युमर राम्रो छ अनि प्लस ऊ चाहिँ डाउन टु द अर्थ छ क्या अनि ऊ चाहिँ एकदम कामनेस छ उसमा धेरै सहन सक्छ उसले लाइक उसँग हुँदाखेरि म मैले उसलाई कति के भन्थेँ होइन कति एकदमै हेपेर पनि बोल्यो होला मैले मन पर्दैन थियो नि त यसलाई यसलाई मन पर्दैन थियो हेन्सी यसलाई डिप्लोमै मन पर्यो नि त पहिलेदेखि फेरि हि वाज काम के एभ्री टाइम जति जे भन्दाखेरि पनि ऊ काम थियो अलिक कुनै कुनै बेला मात्र भड्किन्थ्यो त्यो बानी चाहिँ ऊ चाहिँ एकदम सहन सकेकै हो तर उसको त्यो सहने बानी सेन्स अफ ह्युमर खुसीले गदगद भयो पागल भयो त खुसीले त्यो त यिनीहरूको गर्लफ्रेन्ड बोयो भने हेर्नु न ल ल ल तँलाई नै यसले मन पर्दो रहेछ यहीसँग जा भनेर फेरि एक्सचेन्ज भयो भने नि अचम्म नमान्दा हुन्छ यस्तो रिलेसन भाट्ने गेम किन खेल्यो गेम हो यार झर्केर बोले पनि ऊ डाउन टु द अर्थ भएरै बोल्थ्यो नि त तर तिमीले त अब त्यस्तो त्यो झर्किनु पर्ने त्यति सिचुएसन क्रिएट गरेको छैनौ नि त ल यसो ठिक छ अब यसो गरौँ न अब टर्न चाहिँ तिमीहरूको है ल अब चाहिँ डेयर गरौँ न यो ट्रुथले ट्रुथ अझै खेल्यो भने रिलेसनै भाटिदिनु यो साइड लाग्नु चाहिँ डेयरले फेरि झन् रिलेसन भाटेला ल अब ल डेयर हो होइन होइन यहाँ ठिक छौ नि ल ओके हेरी चुम्न म यहाँ यस्तो बतार यस्तो गरिरहेको क्या ल ओके तिमीहरू यहीँ यसरी अनुहार नलठ्याएर यता साइडमा बस एकदम अनि उसले पनि अङ्गालो मारिदिनु नि त आफूले नमार्ने अरूलाई नै मार्नु पऱ्यो नि त त्यही भने ल मार मार अङ्गालो मार यहाँ डेटिङ सो अङ्गालो मार नपाउने अब के डेल के स्कुल स्कुल आयो र अङ्गालो नमारि ल डियरमा के छ भन्दा होइन एनी टाइप अफ किस एनीवेयर एनी टाइप अफ किस एनीवेयर हातमा गालामा मुखमा जा गर्दा नि भयो निधारमा अब यो त मैले तिमीलाई भन्यो होला हो होइन के छ एनी टाइप अफ किस एनीवेयर होइन कुनै खालको हेरौँ कहीँ कहीँसँग भा यस्तो तिमीहरूलाई के डियर छ भने होइन उसको किस जहाँ गर्दा नि हुन्छ एउटा खालको किस गर्नु पर्यो अहिले भर्खरै मुख जता गर्दा नि हुन्छ तर गर्ने ठाउँमै गर्नु कसले कसलाई गर्छ डेटिङ अनि मुखमै यहाँ नर्मल्ली चप्पा चप्पा मुखमै यहाँनिर हुन्छन् नि अब यहाँ अरूहरूको अगाडि चाहिँ कहाँ हान्छन् भन्ने कुरा हो कसले कसलाई मुस्कानले डेभलपलाई गर्दा हुन्छ हो जहाँ गर्दा नि हुन्छ हातमा गर्दा नि हुन्छ नि गालामा गर्दा नि मुखैमा गरे नि खासै फरक पर्दैन किन अप्ठ्यारो हामी पनि गरिदिन्छ गरिने तर हुन्छ हो अनि ठिक छ त्यो बल्ल अनि पकाउनु ल ल गरौँ त ओके
यस्तो सेक्सी होइन हेर्ने मान्छेहरू सबैजनाको होइन हेर्नु जाने सबैजना बिरामी होस् क्या यस्तो क्या अस्सी बन आएमा गर्छ नि टक्क जाउँ न हेर्ने यस्तो हल्का किस्ती फेरि सेक्सी चाहिँ हुनु पर्यो अरू कुरा थाहा भएन आउन म यता आउनु अस्सी बन आएको यता यहाँ अलिकति चस्मा खोले लाउँदाखेरि फिल आउँदैन त्यो एउटा गीत छ नि त्यो अशिक बनाए म गर्छु नि त होइन अशिक बनाए राम्रो छ क्या ल म किस गर्न खोज्छु अहिले पनि तिमीले टक्क आइदिरह क्या ल यो त म यहाँ तिमीहरूलाई असिक बनाएँ डान्स हान्दै सेक्सी डान्स हान्दैछु कि ल सुरु गर है गर्ने चाहिँ के हो भन्छ न श्रुतिले सेक्सी डान्स गर्दै होला भनेको एन्सीले हानिरह अशिक बनाएको त्यो सिन हो क्या भयो सिक्सटी डान्स सिक्यो भएन यो ल ओके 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 होइन चाहियो क्या के नभने होइन यो यहाँ चाहिँ लिपस्टिकको दाम चाहियो क्या केमिस्ट्री चाहिँ के रे गीत उता हुनु पऱ्यो मेरो मेरो गालामा त दुईवटा लिपस्टिकको दाम छ हेर होइन तिम्रो गालामा पनि चाहियो क्या गीत गाऊ न त अलि गीत गाऊ ल ल तिमी गाइदे हामी गर्छौ ल ल गरौ मेरो डिप्लपको भोइस सुने हैन तिमीहरू पागल हुन्छ आफूले गर्दैन गर्ने भए अघि गरिहाल्थ्यो नि श्रुतिले जुरुक्क उठेर ल तिमीले फेरि यहाँ अहिले राम्रो डान्स हान्दैनौ कि ल ओके गाइस भिगे हो तेरे थाहा भयो डान्स टिचर हो रे नि त होइन हामीले जे कसो कपी गर्नुपर्छ के छ यिनीहरू कति नै कोरियोग्राफर यस्तो कुराहरू गीत गाउनु कपाल डान्स पनि गाउनु रोमान्टिक अर्कै बजाइदिएर सेक्सी भनेपछि सिङ्गल हालिदिन्छु हेलो डबल डेट तर आज फाइनली हेर्न पाइन्छ खोइ त डान्स टिचर भन्थे पारै ल्याइन त मुस्कानले टक्का मैले यसो चाहिन्छ
एनिवे गाइज आजको डेट चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ थियो. मलाई थाहा पनि थिएन कि मैले फुल रियाक्ट गर्छु भनेर. लगभग दुई घन्टाको हुन लागेछ भिडियो, तर मैले थाहा नै पाइनँ क्या सिद्धेको नै त्यति डुबेर हेरेछु आज. अनि फेरि कुनै पार्टमा बोरिङ पनि फिल भएन क्या आज चाहिँ. त्यही भएर चाहिँ इन्जोय पनि गरेँ मैले चाहिँ एकदमै धेरै. तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला. अनि आई होप ब्लाइन्डेडले यसरी नै बेटर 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 बनाउँदै जान्छ, किनकि अलि हावा पनि थियो क्या अस्ति अस्तिको कुनै कुनै डेटहरू. तर अहिले चाहिँ अलिक इन्ट्रेस्टिङ भइरहेछ क्या यस्तो सबै कन्टेस्टेन्टलाई एउटै एपिसोडमा हेर्न पाइरहेको. अनि केही न केही नयाँ चिज भइरहेछ क्या हरेक एपिसोडमा. सो त्यो कारणले पनि होला मलाई चाहिँ मजा लागिरहेछ. तपाईँहरूलाई पनि मजा लाग्यो होला, धेरैभन्दा धेरै लाइक गरिदिनुहोस् यदि मजा आयो भने, किनकि मेरो रियाक्सन हेरेर धेरैजनाले भन्नुहुन्छ नि त कति मजा आउँछ, कति खुसी हुन्छ. सो लाइक त चाहियो नि त नि यार, कमेन्ट चाहियो यसो मिठो मिठो हौसला मिल्ने खालको. ल त्यही भन्दै तपाईँहरूलाई चाहिँ आज चाहिँ म बिदा माग्न चाहन्छु. लभ यु अल, सी यु इन माई नेक्स्ट भिडियोस. मिस्टर नेपाली पाई.